ल स्टार्ट गरौँ। सो आज हाम्रो च्याप्टर 7 मा हामी इन्ट्री गर्छौँ। च्याप्टर 7 Chapter 7 ma we'll be talking about hydromechanical and electromechanical equipments. Electromechanical equipments. So chapter 6 हाम्रो कन्भेन्स स्ट्रक्चरहरूको विषयमा हामीले पढ्यौँ है। सो कन्भेन्स स्ट्रक्चरहरूको ओभरअल टार्गेट के थियो त भन्दाखेरि इन्टेकदेखि पावर हाउससम्म चाहिँ के गर्ने वाटरलाई कन्भे गर्ने डेलिभर गर्ने है। सो यसरी पावर हाउसमा पानी आइसकेपछि के हुन्छ त है, त्यहाँ कस्तो खाले मेसिन्सहरू चाहिँ हामीले अपरेट गरिन्छ, के काम गरिन्छ भन्ने कुराहरू चाहिँ अब हामी च्याप्टर 7 मा हेर्छौँ। सो पावर हाउसमा हुने इक्विपमेन्ट्सहरूलाई मेसिन्सहरूलाई चाहिँ हामीले बेसिकली दुईवटा ब्रोड क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ हाइड्रोमेकानिकल, अर्को चाहिँ के त इलेक्ट्रोमेकानिकल। अब हाइड्रोमेकानिकलभित्र चाहिँ के भयो त, दोज हु कन्भर्ट हाइड्रोमेकानिकल इक्विपमेन्ट भनेको चाहिँ के भयो त, हाइड्रोलिक एनर्जीलाई मेकानिकल एनर्जी अथवा भाइस वर्सा मेकानिकल एनर्जीलाई हाइड्रोलिक एनर्जीमा कन्भर्ट गर्ने मेसिन्सहरूलाई हामी के भन्छौँ, हाइड्रोमेकानिकल भनेर भन्छौँ है। सो हाइड्रोमेकानिकलभित्र चाहिँ हाम्रो के पर्छ त भन्दाखेरि टर्बाइन्स पर्छ सुरुमा। टर्बाइन्सले चाहिँ के गर्छ त हाइड्रोलिक एनर्जीलाई कन्भर्ट्स टु मेकानिकल एनर्जी ठिक छ। भने अर्को चाहिँ हाम्रो पम्प पनि भयो। पम्प्सले चाहिँ के गर्छ त मेकानिकल एनर्जी टु हाइड्रोलिक एनर्जी टर्बाइन्सको लागि चाहिँ हामीले के दिनुभयो त, इनपुटको रूपमा चाहिँ हाइड्रोलिक पानी दिनुभयो। पानी दिनु भने के हो त, पानीको एनर्जी दिने। पानीको एनर्जीलाई हामी हाइड्रोलिक एनर्जी भने त्यसले के गर्नुभयो त, त्यसलाई चाहिँ मेकानिकल एनर्जी कन्भर्ट गर्नुभयो है। मेकानिकल एनर्जी कन्भर्ट गर्नुभयो भने पम्पमा चाहिँ के हुनुभयो त, रिभर्स फ्यान बनाउनु भयो है। पम्पमा के हुन्छ, मेकानिकल एनर्जी दिइन्छ र मेकानिकल एनर्जीले चाहिँ अल्टिमेटली गर्छ त पम्पले हाइड्रोलिक एनर्जी कन्भर्ट गर्छ है। जस्तै अब इलेक्ट्रोमेकानिकल इक्विपमेन्टभित्र चाहिँ के पर्छ त, those equipments which convert electrical energy to mechanical energy and vice versa है। इक्जाम्पलबाट जान्छु म। इलेक्ट्रोमेकानिकल इक्विपमेन्टभित्र चाहिँ के पऱ्यो, जेनेरेटर पऱ्यो है। जेनेरेटरले के गर्छ त, इट कन्भर्ट्स मेकानिकल एनर्जी टु इलेक्ट्रिकल है। भने अर्को चाहिँ सो मेकानिकल टु इलेक्ट्रिकल भन्ने चाहिँ के भयो त, हामीले जेनेरेटरलाई घुमाउने भयो, मेकानिकल एनर्जी दिने भयो र अल्टिमेटली त्यसबाट चाहिँ के हुनुभयो त, इलेक्ट्रिसिटी निस्किनु भयो है, जसलाई हामी इलेक्ट्रिकल एनर्जी भन्यो। भने मोटर पनि हामीले युज गरिरहेको छौँ भने मोटर चाहिँ के हुनुभयो त, मोटरको लागि हामी सुरुमा के दिन्छौँ, इलेक्ट्रिसिटी दिन्छौँ। इलेक्ट्रिसिटी दिइसकेपछि त्यसले इलेक्ट्रिकल एनर्जीलाई के गर्छ त, मोटरले अल्टिमेटली घुम्छ है, मेकानिकल एनर्जी चाहिँ के गर्छ त, कन्भर्ट गर्छ। सो यसरी हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकल इक्विपमेन्टभित्र मेन यो चारवटा इक्विपमेन्टहरू हामीले
मैले एक्जाम्पल मात्र देखाएँ होइन। सो बेसिकली अब हामीले पढ्ने चाहिँ के हो त, अब पावर हाउसमा त ठुल्ठुलो मसिन्सहरू हुन्छ है, अनि अब डिफ्रेन्ट सिभिल कम्पोनेन्टहरूबाट लिएर आएर अल्टिमेटली पानी युज गरेर चाहिँ हामीले चाहिँ मसिन घुमाउनको लागि होइन। मसिनको पनि कुरा आयो, सिभिलको पनि कुरा आयो, अनि अल्टिमेटली इलेक्ट्रिसिटी निस्किन्छ है, इलेक्ट्रिसिटी रेगुलेसनको पनि कुरा आयो भन्दाखेरि पावर हाउसमा चाहिँ अब इलेक्ट्रिकल इन्जिनियरको पनि उत्तिकै रोल छ, मेकानिकल इन्जिनियरको पनि उत्तिकै रोल छ, सिभिल इन्जिनियरको पनि उत्तिकै रोल छ है। सो अब तिनटै इन्जिनियरिङको आस्पेक्टबाट चाहिँ धेरै कुरा सिक्ने ठाउँ हो पावर हाउस भनेको है। तैपनि अब हामी के गर्छौँ त, अब हामी सिभिल भएको हुनाले चाहिँ बेसिकली सिभिल कम्पोनेन्टमा चाहिँ मेजर ध्यान दिएर अरूलाई चाहिँ हामी जेनरल नलेजको रूपमा चाहिँ सिक्छौँ है त। सो सिभिल को हिसाबले चाहिँ हामी मोस्ट अफ द टाइम्स है विल बी टकिङ अबाउट टर्बाइन्स है। यो च्याप्टरमा चाहिँ 90% टाइम चाहिँ हामी के गर्छौँ डिफ्रेन्ट टर्बाइन्सहरूको विषयमा चाहिँ हामी पढ्छौँ, र बाँकी अरू 10% टाइम चाहिँ हामी गर्छौँ पम्पहरूको विषयमा, जेनेरेटरहरूको विषयमा चाहिँ जानकारीमूलक रूपमा चाहिँ हामी चाहिँ नलेज गेन गर्छौँ है। सो लेट्स मुभ अन टु टर्बाइन्स है त। सो आजको फर्स्ट क्लासमा हामी डिफ्रेन्ट टाइप्स अफ टर्बाइन्स हेर्छौँ, भने अर्को क्लासबाट चाहिँ हामी डिजाइन एस्पेक्ट्समा चाहिँ इन्ट्री गर्छौँ। सो टर्बाइन्समा इन्ट्री गर्नुभन्दा अगाडि हामीले सुन्दै पनि आएको पढ्दै पनि आएको कुरा चाहिँ फन्डामेन्टल प्रिन्सिपल के हो त, हाइड्रो पावर जेनेरेसनको फन्डामेन्टल प्रिन्सिपल के हो त है, त्यो कुरा हामीलाई थाहा त छ, त्यसलाई हामी रिभाइज गर्छौँ। सो फन्डामेन्टल प्रिन्सिपल फर हाइड्रो पावर प्रोडक्सन इज इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। म जे होस् हामीले यो टर्म नै थाहा नभए पनि हामीले सानै स्कुल पढ्दाखेरि सानैको लेभलदेखि पनि कोइललाई घुमाएर चाहिँ म्याग्नेटलाई यतिकै राख्यो भने पनि कोइलमा चाहिँ इलेक्ट्रिसिटी निस्किन्छ अरे, त्यसपछि कोइललाई फिक्स राखेर म्याग्नेटलाई घुमायो भने पनि त्यही कोइलमा इलेक्ट्रिसिटी निस्किन्छ अरे भनेर यति अरेको रूपमा चाहिँ हामीले सानैमा है पनि हामीले सुनिरहेको कुरा हो। त्यसलाई पछि हामीले फेरि +2मा चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने हिसाबले हेऱ्यौँ। यसले के भन्छ त भन्दाखेरि कुनै पनि कन्डक्टरमा चाहिँ म्याग्नेटिक फ्लक्स लिङ्क चेन्ज भयो है, म्याग्नेटिक फ्लक्स चेन्जले चाहिँ के गर्दो रहेछ त है, म्याग्नेटिक फ्लक्स चेन्जले चाहिँ के गर्दो रहेछ त इएमएफ है, इलेक्ट्रोमोटिभ फोर्स है, इएमएफ चाहिँ प्रोड्युस गर्दो रहेछ है। त्यो चाहिँ हाम्रो के हो त अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको चाहिँ जिस्ट कुरा हो है, यही नै हो। जुनसुकै स्केलको हाइड्रो पावरमा पनि हुने भनेको यही फेनोमेना नै हो, स्केल मात्र फरक हो, ठुलो सानो भन्ने कुरा मात्रै हो। सो म्याग्नेटिक फ्लक्स चेन्ज हुनको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त, कुनै कन्डक्टरलाई चाहिँ के गर्नु पऱ्यो त म्याग्नेटिक फिल्डमा राख्नु पऱ्यो है, म्याग्नेटिक फिल्डमा राख्नु पऱ्यो, म्याग्नेटिक फिल्ड यो चाहिँ कन्डक्टर भयो ठिक छ। भने अब म्याग्नेटिक फिल्ड फ्लक्स नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्स इन्टरिङ द गिभन सर्फेस पर युनिट एरिया भने चाहिँ के हो त म्याग्नेटिक फ्लक्स हो। अब म्याग्नेटिक फ्लक्स चेन्ज हुनको लागि के हुनु पऱ्यो त है, आइदर कन्डक्टर चाहिँ मोसनमा हुनु पऱ्यो अर अब म्याग्नेटिक फिल्ड चेन्ज हुनु पऱ्यो। म्याग्नेटिक फिल्डलाई मोसनमा राख्नुको लागि चाहिँ म्याग्नेट चाहिँ मोसनमा हुनु पऱ्यो होइन। त्यो दुइटा मध्ये जुनसुकै फेनोमेना हामी चाहिँ म्याग्नेटिक फ्लक्स चेन्ज गर्न सक्छौँ। भने अब हाइड्रो पावरमा चाहिँ के गरिन्छ त पावर हाउसमा भन्यो भन्दाखेरि हामी चाहिँ कन्डक्टरलाई चाहिँ फिक्स राखिन्छ है, त्यो कन्डक्टर भनेको के हो कोइल हो है, अनि म्याग्नेट फिल्ड चाहिँ के गर्छौँ त हामी भेराइ गर्छौँ। भने के हुन्छ त थाहा भएकै कुरा हो, त्यसलाई म थोरै अर्गनाइज फर्ममा भन्न खोजिरहेको छु। सो यसरी पेनस्ट्रक बाइबाट आइसकेको पानी यसले चाहिँ हामी के गर्छौँ टर्बाइन है, टर्बाइनलाई चाहिँ हामी घुमाउँछौँ है, टर्बाइनलाई घुमाइसकेपछि टर्बाइन र जेनेरेटर चाहिँ के हुन्छ त, टर्बाइन र जेनेरेटर चाहिँ दे आर माउन्टेड इन सेम एक्सिस है, एउटै एक्सिसमा चाहिँ के हुन्छ त सेम एक्सिसमा चाहिँ के गरेर हुन्छ यसलाई माउन्ट गरेर हुन्छ। अनि टर्बाइन घुम्दाखेरि जेनेरेटर पनि घुम्छ, जेनेरेटरभित्र के हुन्छ त है, यही दुईवटा कम्पोनेन्ट हुन्छ है, कन्डक्टर
भनेको कोइल हुन्छ, अनि सिरिज अफ म्याग्नेटहरू हुन्छ है, सिरिज अफ म्याग्नेटहरू हुन्छ है, म्याग्नेट हुन्छ। म्याग्नेट पनि दुई प्रकारको हुन्छ होइन। यहाँ चाहिँ हामीले युज गरेर चाहिँ के त इलेक्ट्रोम्याग्नेट है। इलेक्ट्रोम्याग्नेट भन्ने चाहिँ के हो त फेरि कन्डक्टरलाई नै हामीले फेरि के गर्न सक्छौँ त इलेक्ट्रिसिटी सप्लाई गरेर त्यसलाई चाहिँ म्याग्नेट बनाउन सक्छौँ नि होइन, टेम्पोररी म्याग्नेट है। जस्तै के भनेको थियो हामीले स्कुलमा पढायो भने कन्डक्टर छ, यसमा कोइल बेरेर राखिदियो, कोइल बेरेर राखिदियो होइन, भने चाहिँ यहाँ के हुन्छ त यहाँबाट इलेक्ट्रिसिटी पठाएर चाहिँ के गर्छ त यो दिस conductor behaves as a temporary magnet which is called electromagnet है। सो त्यसरी सिरिज अफ इलेक्ट्रोम्याग्नेटहरू चाहिँ राखिएको हुन्छ र त्यसलाई चाहिँ के हुन्छ त जेनेरेटर त्यो घुम्दाखेरि इलेक्ट्रोम्याग्नेटहरू के हुन्छ त घुम्छ है। इलेक्ट्रोम्याग्नेट घुमिसकेपछि कोइल चाहिँ फिक्स हुन्छ चाहिँ कोइलमा चाहिँ के हुनुभयो त कन्टिन्युसली फ्लक्स चाहिँ चेन्ज हुने भयो र त्यसरी फ्लक्स चेन्ज भइसकेपछि अल्टिमेटली चाहिँ के हुनुभयो त इलेक्ट्रिसिटी निस्किनु भयो र त्यसरी निस्किरहेको इलेक्ट्रिसिटीको नेचर कस्तो हुन्छ त भन्दाखेरि इट इज अल्टरनेटिङ करेन्ट है, इट इज एसी है। अल्टरनेटिङ करेन्ट चाहिँ के हुन्छ त प्रड्युस हुन्छ है। सो यति कुरा चाहिँ फन्डामेन्टल कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। थाहा त थियो होला, त्यो पनि जस्ट रिकल चाहिँ मैले गरिदिएँ है त। सो दिस इज द फन्डामेन्टल प्रिन्सिपल अफ हाइड्रो पावर जेनेरेसन थ्रु इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। सो आज चाहिँ जस्ट हामी बेसिकली केही भिडियोहरू पनि म देखाउँछु, टर्बाइन्सहरूको सँग परिचय गर्छौँ हामी, कस्तो कस्तो खाले टर्बाइनहरू हुन्छ, टाइप्स अफ टर्बाइन के हुन्, अनि भिडियो मार्फत कुन टर्बाइन कस्तो कसरी काम गर्दो रहेछ भन्ने किसिमको कुराहरू नै हामी आज क्लासमा सिक्छौँ है त। सो लेट्स मुभ अन टु टाइप्स अफ टर्बाइन्स है। टाइप्स अफ टर्बाइन्स अथवा यसलाई हामी क्लासिफिकेसन अफ टर्बाइन्स पनि भनेर भन्न सक्छौँ। डिफ्रेन्ट टर्बाइन्सहरूलाई चाहिँ कसरी क्लासिफाई गर्न सकिन्छ त भन्ने कुराहरू भयो है। सो देयर आर द डिफ्रेन्ट क्राइटेरियाज र टर्बाइनको अब हामीले हिस्ट्री आई मिन टर्बाइन डेभलपमेन्टको चाहिँ हामी हिस्ट्रीमा गयो भने चाहिँ वी सुड मुभ ब्याक टु जुन हाइड्रोलिक्समा हामीले पढ्यौँ इम्प्याक्ट अफ जेट भन्ने होइन, जेटको इम्प्याक्टबाट चाहिँ कुनै पनि प्लेटमा कति फोर्स लाग्छ भन्ने कुराहरू हामीले पढेर आयौँ होइन। त्यो हिसाबमा चाहिँ सिक्वेन्सली डेभलप हुँदै आएको हो। टर्बाइनको इफेक्टिभली पानीको एनर्जीलाई चाहिँ कसरी हामीले चाहिँ त्यो टर्बाइन ब्लेडलाई घुमाउन युज गर्छौँ भन्ने कुराहरू चाहिँ सिक्वेन्सली सुरुमा चाहिँ हाम्रो फ्ल्याट प्लेट राख्यो होइन, फ्ल्याट प्लेट राख्यो, त्यसपछि बिस्तारै त्यसलाई कप बनाउँदै गयो होइन। अनि त्यो किसिमको जुन हाम्रो इम्प्याक्ट अफ जेट इम्प्याक्ट अफ जेट को कन्सेप्टबाट चाहिँ अल्टिमेटली चाहिँ के भएको हो त टर्बाइनको ब्लेडको सेपहरू चाहिँ हाम्रो चाहिँ फिक्स भएको, कसरी चाहिँ म्याक्सिमम इफिसियन्सीमा चाहिँ हाम्रो टर्बाइनलाई चाहिँ रोटेट गर्न सकिन्छ त है। त्यो हुनाले बेसिक कन्सेप्ट चाहिँ हामीले टर्बाइनको कुरा गर्दाखेरि हामीले जुन इम्प्याक्ट अफ जेटको विषयमा चाहिँ तिमीहरूले एक्चुली रिकल पनि गर्नुपर्ने हुन्छ है। सो कस्तो केसमा चाहिँ म्याक्सिमम फोर्स लाग्छ, कस्तो सेपमा चाहिँ म्याक्सिमम फोर्स लाग्छ, इफिसियन्सी कति बेला म्याक्सिमम हुन्छ भन्ने कुराहरू पनि थोरै युनिट टु रिकल है। न्युमेरिकल्ली त त्यस्तो हामी नगरिहाल, बट हाम्रो कन्सेप्चुअली चाहिँ हामीलाई त्यो थाहा हुनुपर्छ है। भने अब पहिलो पार्टमा टाइप्स अफ टर्बाइनमा के क्याटेगोरी छ त भन्दाखेरि फर्स्ट वान इज द भेरी इम्पोर्टेन्ट क्राइटेरिया, त्यो चाहिँ बेस्ड अन एनर्जी हेड available at inlet of turbine। ठिक छ। टर्बाइनलाई अब पानीको हाइड्रोलिक एनर्जीले चाहिँ हामीले के गर्ने रोटेट गराउने हो, घुमाउने हो भने त्यसरी पानीलाई युज गरेर हामीले टर्बाइनलाई चाहिँ रोटेट गर्न खोज्दै गर्दाखेरि पानीको कुन एनर्जी छ त, पानीको कुन फर्म अफ एनर्जी चाहिँ हामीले युज गरिरहेछौँ है, त्यो एनर्जी को आधारमा चाहिँ हामीले के गर्न सक्छौँ त टर्बाइनलाई क्लासिफाई गर्न सक्छौँ है। इनलेट भनेको जहिले पनि के बुझ्नु पऱ्यो, टर्बाइनको इनलेट भन्ने चाहिँ के हो त जस्ट टर्बाइनको ब्लेडलाई हिर्काउन लागेको अवस्था चाहिँ के हो त लोकेसन के हो त इनलेट हो है। र अनि जस्ट टर्बाइनलाई हिर्कै छ, टर्बाइनको ब्लेडलाई मेन त टर्बाइनको फेरि डिफ्रेन्ट कम्पोनेन्टहरू होला नि हामीले पढ्न बाँकी नै छ है। भने मेन
इम्प्याक्ट चाहिँ फोर्स लाग्ने चाहिँ कहाँ हो त ब्लेडमा हो, टर्बाइनको ब्लेडमा हो भने ब्लेडलाई हिर्काउनुभन्दा अगाडिको लोकेसन चाहिँ के हो त द्याट इज इनलेट। जस्ट ब्लेडलाई हिर्काइसकेपछिको अवस्था चाहिँ के हो त द्याट इज आउटलेट अफ टर्बाइन है। इनलेट र आउटलेट हामी त्यसरी डिफाइन गर्छौँ भने टर्बाइनलाई चाहिँ हिट गर्ने बेलामा पानीको एनर्जी कुन फर्ममा छ त भन्नेसम्म हामी यसलाई दुईवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ है। फर्स्ट वान इज इम्पल्स टर्बाइन। इम्पल्स टर्बाइन त्योभन्दा पहिला त हामीलाई थाहा हुनु पऱ्यो वाट आर द डिफ्रेन्ट फर्म्स अफ एनर्जी हेड है। पानीको एनर्जीलाई हामीले के फर्ममा एक्सप्रेस गर्छौँ त है। अहिले पहिलादेखि हाइड्रोलिक्सदेखि पढ्दै आइरहेको छौँ है। प्रेसर हेड, भेलोसिटी हेड, अनि चाहिँ एलिभेसन हेड, डाटम हेड भनेर होइन। त्यो एनर्जी मध्ये कुन चाहिँ एनर्जी अभाइलेबल छ त टर्बाइनलाई हिर्काउने बेलामा चाहिँ पानीको कुन फर्म अफ एनर्जी चाहिँ हामीसँग एभाइलेबल छ है। त्यसको आधारमा चाहिँ हामी गर्छौँ दुईवटा क्याटेगोरीमा डिभाइड गर्छौँ। फर्स्ट वान इज इम्पल्स टर्बाइन है। इम्पल्स भन्ने बित्तिकै के हो त लार्ज क्वान्टिटी अफ फोर्स है। इम्पल्सलाई हामी कसरी डिफाइन गर्थ्यौँ त ठुलो म्याग्निट्युड अफ फोर्स सानो टाइममा लाग्यो भने त्यसले के हुन्छ इम्पल्स भनेर है। सो इम्पल्स टर्बाइनमा चाहिँ के हुन्छ त भन्दाखेरि पानीको चाहिँ के हुन्छ त भेलोसिटी भेलोसिटी पानीको भेलोसिटी हेड मात्र के हुन्छ त एभाइलेबल हुन्छ है। प्रेसर हेड एभाइलेबल हुँदैन है। प्रेसर हेड एभाइलेबल हुँदैन भनेपछि पोजेस के भन्नु त ओन्ली काइनेटिक हेड एट इनलेट। कसले त टर्बाइनको इनलेटमा हिट गर्दै गइरहेको पानीले काइनेटिक एनर्जी हेड मात्रै पोजेस गरेको छ भने द्याट इज इम्पल्स टर्बाइन है। सो वाट डु मिन बाई काइनेटिक हेड मात्रै पोजेस गरेको? प्रेसर हेड पोजेस गर्नु र पानीले प्रेसर हेड पोजेस गर्नु र काइनेटिक हेड अनि प्रेसर हेड पोजेस नगर्नुको मिनिङ के हो त भन्दाखेरि वी सिम्पली जस्तै एउटा कुनै क्लोज कन्ड्युटमा है। क्लोज कन्ड्युटमा के छ त पानी बगिरहेको छ भने वी कल इट इज अन्डर प्रेसर है। सर्टेन भेलोसिटीले पनि बगिरहेको छ है। सर्टेन भेलोसिटीले बगिरहेको छ र अनि यो यसको चाहिँ कन्ड्युट चाहिँ कन्फाइन्ड भएको हुनाले के छ त इट इज अल्सो अन्डर सम प्रेसर है। प्रेसरमा पनि छ है। तर अब मानौँ अब यही पानी चाहिँ यो सेक्सनको पानी चाहिँ अब अल्टिमेटली के भयो त यसरी नोजल मार्फत चाहिँ के भयो त एटमोस्फियरमा चाहिँ आइपुग्यो है। एटमोस्फियरमा चाहिँ अब एक्सपोज भयो भने इट स्टिल ह्याज सम भेलोसिटी है। बट अब यसको प्रेसर के हुन्छ त द प्रेसर गेट्स रिलिज है। प्रेसर रिलिज हुन्छ र इट इज सब्जेक्टेड टु एटमोस्फेरिक प्रेसर है। जसलाई चाहिँ गजमा लिँदाखेरि हामी के हुन्छ त जिरो प्रेसर भनेर भन्छौँ है। सिम्पली के बुझ्यो त भने भन्दाखेरि पानीले काइनेटिक एनर्जी र प्रेसर एनर्जी दुवै पोजेस गर्नको लागि चाहिँ त्यो एउटा क्लोज कन्ड्युटमा बगेको अवस्थामा मात्रै के हुन्छ त त्यो दुइटै फर्म अफ एनर्जी पोजेस गर्छ है। तर जब अब हामीले चाहिँ क्लोज कन्ड्युटबाट नोजल थ्रु चाहिँ एटमोस्फियरमा एक्सपोज गरेर अब यो पानीले गएर चाहिँ टर्बाइनमा हिट गऱ्यो चाहिँ के भयो त त्यसरी टर्बाइनमा हिट गर्नु चाहिँ के भयो त यो पानीको चाहिँ काइनेटिक एनर्जी मात्रै एभाइलेबल भयो। प्रेसर एनर्जी इज नो मोर एभाइलेबल बिकज इट इज सब्जेक्टेड टु एटमोस्फियर बिफोर इट हिट्स द टर्बाइन ब्लेड। किन टर्बाइन ब्लेडलाई हिर्काउनुभन्दा अगाडि नै यो के छ त एटमोस्फियरमा एक्सपोज भइसक्यो है। ठिक छ, त्यो चाहिँ मेन डिफ्रेन्स भयो है। भनेपछि इम्पल्स टर्बाइन के हुँदो रहेछ त भनेपछि इम्पल्स टर्बाइनले चाहिँ के गर्नु पऱ्यो पानीले चाहिँ टर्बाइनलाई हिट गर्नु जस्ट अगाडि चाहिँ के गर्नु पऱ्यो त काइनेटिक एनर्जी मात्रै पोजेस गर्नु पऱ्यो भन्नुको मतलब के रहेछ त भन्दाखेरि इम्पल्स टर्बाइनले चाहिँ हामीले के गर्दैछौँ त नोजल मार्फत चाहिँ पानी चाहिँ लाई चाहिँ सर्टेन भेलोसिटीमा निकालेर चाहिँ त्यसले टर्बाइनको ब्लेडलाई हामी घुमाउँदो रहेछौँ है। त्यसको लागि चाहिँ के हो त हामीसँग पानी हामीसँग हुनु पऱ्यो, सर्टेन हेड एभाइलेबल हुनु पऱ्यो है। सर्टेन हेड एभाइलेबल भएपछि त्यो करस्पोन्डिङ हेडबाट चाहिँ के हुन्छ त भी त के हो त डाइरेक्टली प्रोपोर्सनल टु रुट एच भी त के हुन्छ त जेनरली अन्डर रुट 2g एच हुन्छ। हामीसँग जति हेड एभाइलेबल छ त्यही अनुसारको करस्पोन्डिङ चाहिँ के हुनु त हेड चाहिँ भेलोसिटीमा कन्भर्ट हुने भयो है। र त्यही भेलोसिटीले चाहिँ के हुनुभयो त टर्बाइनको ब्लेडलाई चाहिँ घुमाउनु भयो है। भने सच टाइप्स अफ टर्बाइन्स
are called impulse turbine. And the very common example is Pelton turbine. Pelton turbine. के हुन्छ त अब सिम्पल यसको हामी डिटेलमा डिजाइन पनि हेर्छौँ, त्यति बेला कम्पोनेन्ट पनि हेरौँला। त अहिले हामी भिडियो पनि एकछिन हेरौँला। के हुन्छ त पेल्टन टर्बाइन चाहिँ अब यो घुम्ने पार्टलाई हामी के भन्छौँ रनर भने भन्छौँ, जुन रोटेट हुन्छ त्यसलाई रनर भन्छौँ। र अनि जुन पार्टमा चाहिँ जेटले हामी हिर्काउँछौँ त्यसलाई ब्लेड भने भन्छौँ। यसमा के हुँदैछ त भन्दा यसरी हामीले नोजल मार्फत यसरी यो जेटमा हिर्काउँदै गर्दा चाहिँ सरी नोजलमा जेट थ्रु यो ब्लेडलाई हिर्काउँदै गर्दा चाहिँ के भयो त पानी चाहिँ एटमोस्फियरमा एक्सपोज भयो नि त। एटमोस्फियरमा एक्सपोज भयो भनेपछि यसरी टर्बाइनको ब्लेडको इनलेट त यो पोइन्ट भयो होइन, जस्ट ठोकिने बेलामा त्यो बेलामा चाहिँ पानीको कुन मात्रै एनर्जी एभाइलेबल छ त, ओन्ली चाहिँ काइनेटिक एनर्जी मात्रै एभाइलेबल छ है, प्रेसर एनर्जी एभाइलेबल छैन है। द्याट्स वाइ पेल्टन टर्बाइन इज एन इक्जाम्पल अफ इम्पल्स टर्बाइन। ठिक छ। त्यस्तै अर्को टर्बो टर्बाइन पनि हुँदो रहेछ, यु क्यान सी है कस्तो खाले हुन्छ भनेर। टर्बो टर्बाइन इज अल्सो इक्जाम्पल अफ इम्पल्स टर्बाइन है। अब यसमा म एउटा कुरा जोड्छु, अगाडिको च्याप्टरमा च्याप्टर 2, 3 तिर सरले भन्नुभयो होला, यसरी पानीले हिर्काइसकेपछि जस्तै यो चाहिँ के भयो त टर्बाइनको एक्सिस भयो है। यसलाई के गरौँ, यो हाम्रो ड्याम भयो होइन, अल्टिमेटली हाम्रो के भयो यहाँ पावर हाउस छ है। यो ठाउँमा चाहिँ के भन्छ त पेल्टन टर्बाइन युज भइरहेछ अहिले, मानव पेल्टन टर्बाइन युज भइरहेछ अहिले पावर हाउसमा। के छ त पेल्टन टर्बाइन युज भइरहेछ भनेपछि अब हामीले यहाँ जति भेलोसिटीले यहाँ चाहिँ पानीको एनर्जी जति थियो त्यसलाई हामीले करस्पोन्डिङ भेलोसिटीमा कन्भर्ट गरेर भेलोसिटीले चाहिँ के हो त्यसलाई घुमायो है। घुमाइसकेपछि है अब यहाँबाट हिर्काएर घुमाइसकेपछि पानी जति भेलोसिटीले तल झरे पनि अब त्यो भेलोसिटी त युजेबल छैन पानीको है। पानीको एनर्जी जति पानीको चाहिँ यो ठाउँमा जति एनर्जी थियो त्यति युज भयो है। यो लेभलसम्म कति एनर्जी थियो त्यति चाहिँ के भयो त यो ब्लेडलाई घुमाउन युज भयो। अब ब्लेडलाई हिर्काइसकेपछि पनि पानी अझै केही भेलोसिटीले खसिरहेको छ भने द्याट भेलोसिटी इज नट युजेबल है, द्याट इज वेस्टेड है। भने त्यसको मतलब के रहेछ त भन्दाखेरि पेल्टन टर्बाइनको लागि चाहिँ टर्बाइन एक्सिस लेभलसम्म आइपुग्दाखेरि कति हेड एभाइलेबल छ है, द्याट इज द टोटल हेड है भन्नु खोजेको। अब हामीले के गरिन्थ्यो त च्याप्टर 2, 3 तिर चाहिँ अब न्युमेरिकल दिँदाखेरि चाहिँ हामीले टोटल हेड चाहिन्छ। हेड चाहिने बेलामा चाहिँ हामीले के गर्छौँ त यताको इलिभेसन देला, यो रिजर्भर लेभल भनेर देला होइन, अनि यताको टर्बाइन एक्सिस लेभल भनेर देला। त्यसपछि फेरि यहाँबाट ठोकिसकेपछि पानी चाहिँ यता चाहिँ यो लेभलमा चाहिँ अब निस्केर गइरहेछ भनेर भन्ला है। भने यदि हामीले पेल्टन टर्बाइन युज गरिरहेको हो भने चाहिँ है हाम्रो ग्रस हेड भने चाहिँ के हुनुभयो त भन्दाखेरि यो पोइन्ट यो लेभलदेखि टर्बाइनको एक्सिस लेभलसम्मको यो इलिभेसन डिफ्रेन्स चाहिँ के हो त, दिस इज द याज जी ग्रस हेड। ठिक छ। किन यस्तो भनेको त भन्दाखेरि अब यहाँबाट ठोकिसकेपछि पानी जति भेलोसिटीले तल गए पनि अब त्यो एनर्जी त वी क्यानट युज इट ब्याक है, वी क्यानट युज इट टु रोटेट द टर्बाइन फेरि पनि है, त्यसले हिर्काएर गइसक्यो अब। ठिक छ। भने जस्ट अहिले मैले के भन्नु खोजेको भन्दाखेरि यदि हामीलाई के दिइरहेछ रिजर्भरको लेभल दिइरहेछ, टर्बाइनको एक्सिस लेभल दिइरहेछ, टेल वाटर लेभल दिइरहेछ है, टेल रेस लेभल दिइरहेछ भने यदि हामीले त्यो पावर हाउसमा चाहिँ पेल्टन टर्बाइन युज गरिरहेको छौँ भने द ग्रस हेड विल बी इलिभेसन डिफ्रेन्स बिट्विन यो रिजर्भर लेभल है, इन्टेक लेभल र टर्बाइन एक्सिस लेभल हुन्छ है। अब वाट इफ है यसमा फ्रान्सिस युज भने के हुन्छ अहिले भनौँ होला। भने फर्स्ट इम्पल्स टर्बाइनको विषयमा बुझ्यो है। सेकेन्ड वान इज रियाक्सन टर्बाइन। बीमा चाहिँ रियाक्सन टर्बाइन। यसमा चाहिँ के हुनुभयो त भन्दाखेरि वाटर पोजेज बोथ है काइनेटिक
काइनेटिक हेड एन्ड प्रेसर हेड, काइनेटिक हेड एन्ड प्रेसर हेड एट इनलेट। टर्बाइनलाई हिट गर्नु अगाडि चाहिँ पानीको प्रेसरमा पनि हुन्छ र के हुन्छ त भेलोसिटीमा पनि हुन्छ, सर्टेन भेलोसिटीमा मुभ पनि गरेर हुन्छ, काइनेटिक एनर्जी पनि हुन्छ है। भने त्यो अवस्थाको चाहिँ टर्बाइन चाहिँ हामीले जुन युज गरेको छौँ द्याट इज कल्ड रियाक्सन टर्बाइन। भनेपछि कमन सेन्स सोद्धा पनि के हुनु पऱ्यो त भन्दाखेरि इट्स काइन्ड अफ कन्ड्युट एउटा बन्द गरेको ठाउँमा चाहिँ के हुनु पऱ्यो त पानीलाई बगाउनु पऱ्यो, के को लागि? प्रेसरको लागि। अनि पानी हिँड्नु पऱ्यो, के को लागि? काइनेटिक एनर्जीको लागि है। बन्द कन्ड्युटभित्र पानी हिँडिरहेको छ भने इन द्याट केस वाटर विल हेभ बोथ काइनेटिक एनर्जी एन्ड पोटेन्सियल प्रेसर एनर्जी होइन। भने त्यसको लागि के हुनु पर्छ? वी निड अ क्लोज्ड कन्ड्युट है। हामीले चाहिँ एउटा क्लोज्ड कन्ड्युट चाहियो है। भने सो द्याट्स हाउ द स्ट्रक्चरली पेल्टन टर्बाइन डिफर्स फ्रम अदर रियाक्सन टर्बाइन है। भनेपछि यहाँ के थियो त भन्दाखेरि पेल्टन टर्बाइनको केसमा चाहिँ हामीले एटमोस्फियरमा एक्सपोज भयो भने केही फरक पर्दैन है। तर अब के चाहियो त रियाक्सन टर्बाइनलाई चाहिँ के हुनु पऱ्यो? टर्बाइन आफै पनि के हुनु पऱ्यो? क्लोज। टर्बाइनलाई हामी क्लोज केसिङमा राख्नु पऱ्यो र पानीले टर्बाइनलाई हिट गरेर निस्केर नजाँदा जेलसम्म चाहिँ के हुनु पऱ्यो त? त्यो चाहिँ हावामा एक्सपोज हुनु भएन। किनभने हावामा एक्सपोज हुने बित्तिकै के हुन्छ त? प्रेसर विल ड्रप टु 0 होइन। प्रेसर युज हुनुको लागि के गर्नु पर्छ? क्लोज केसिङमा चाहिँ हामीले राखेको हुनु पऱ्यो। देयरफोर इट कन्सिस्ट अफ के त? कन्सिस्ट अफ क्लोज केसिङ। ठिक छ। अनि के हुनु पऱ्यो? क्लोज केसिङभित्र इट सुड बी कम्प्लिटली फिल्ड विथ वाटर है। कुनै पनि हावा छिर्नु भएन है। वाटरको ठाउँमा हावा छिर्यो भने के हुन्छ त? जति फोर्सले हावाले चाहिँ पानीले घुमाउनलाई हेल्प गर्न सक्छ त्यो पानीको ठाउँमा हावा आउने बित्तिकै के हुन्छ त? इफिसियन्सी चाहिँ घटेर आउँछ है। सो एक्जाम्पल अफ रियाक्सन टर्बाइन इज फ्रान्सिस टर्बाइन है। डिटेलमा हामीले पछि भन्छौँ। फ्रान्सिस टर्बाइन चाहिँ के हुन्छ त भन्दाखेरि क्लोज केसिङमा हुन्छ है। यो प्लान हो यो है। क्लोज केसिङमा हुन्छ, पानी यसरी छिर्छ है। अनि यहाँबाट अहिले भिडियो हेरौँला हामी। यसरी इन्ट्री गरेर तलबाट निस्किन्छ होइन। तलबाट निस्किएपछि हाम्रो के हुन्छ त भन्दाखेरि रियाक्सन टर्बाइनमा जहिले पनि के हुन्छ? ड्राफ्ट ट्युब भनेर राखेको हुन्छ। त्यो विषयमा पनि म डिटेल पछि गएको छु। ड्राफ्ट ट्युब भने चाहिँ इट इज अ टिप अफ इन्क्रिजिङ क्रस सेक्सनल एरिया है, विच इज केप्ट एट द आउटलेट अफ टर्बाइन। टर्बाइनबाट निस्किरहेको टर्बाइनलाई हिट गरेर निस्किरहेको पानीलाई है हामीले फेरि डाइरेक्ट एटमोस्फियरमा एक्सपोज गरिदियो भने चाहिँ के भयो त? प्रेसर त फेरि 0 नै भयो, काम लागेन। किनभने पानीको प्रेसर युज गर्नलाई के गर्नु पर्छ? अल्टिमेटली होल क्लोज केसिङभित्र राखेर चाहिँ त्यसलाई के गर्नु पऱ्यो त? एटमोस्फियर एक्सपोज नगरिकन हिट गर्नुपर्ने थियो। त्यो हुनाले के गरिन्छ त भन्दाखेरि टर्बाइनको आउटलेटमा चाहिँ हामी एउटा ग्रेजुअली इन्क्रिजिङ क्रस सेक्सनमा भएको चाहिँ एउटा ट्युब राख्छौँ हामी, जसलाई ड्राफ्ट ट्युब भनेर भन्छौँ। र अल्टिमेटली बिस्तारै के हुन्छ त? भेलोसिटी गर्दै गर्दै गएर यहाँ चाहिँ पानी चाहिँ टेल वाटर लेभलमा कलेक्सन हुन्छ। भने अहिलेको पोइन्टसम्म आइपुग्दा के बुझ्नु पऱ्यो त भन्दाखेरि यदि यता कुनै रियाक्सन टर्बाइन युज भएको हाइड्रो पावर छ भने ग्रस हेड भनेको चाहिँ इट इज नो मोर डिफरेन्स अफ इलिभेसन बिट्विन इन्टेक एन्ड टर्बाइन एक्सिस लेभल है। अब टर्बाइन एक्सिस लेभल लिन पाउँदैन। किन पाउँदैन त भन्दाखेरि जति यहाँ हेड डिफ्रेन्स छ यो टर्बाइन एक्सिस लेभल र यो टेल वाटर लेभल, टेल रेस लेभलको जुन इलिभेसन डिफ्रेन्स छ यति बराबरको चाहिँ फेरि के हुन्छ त? इफेक्टिभ एनर्जी फेरि एडेड हुन्छ, जोडिएर आउँछ है। कसरी आउँछ त्यो हामी पछि पढ्छौँ। भने ड्राफ्ट ट्युबको कारणले गर्दा के हुन्छ त भन्दाखेरि यति हेड चाहिँ के हुन्छ त? एड भएर आउँछ। त्यो हुनाले चाहिँ ग्रस हेड फर एनी हाइड्रो पावर प्रोजेक्ट विथ रियाक्सन टर्बाइन फ्रान्सिस काप्लान टर्बाइन छ भने चाहिँ त्यति बेला चाहिँ ग्रस हेड चाहिँ के हुन्छ त? इलिभेसन डिफ्रेन्स बिट्विन इन्टेक अथवा रिजर्भर लेभलदेखि टेल रेस लेभलसम्म हुन्छ, यहाँसम्म हुन्छ है। टर्बाइन एक्सिस लेभलसम्म चाहिँ हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो है। सो इक्जाम्पल यो रियाक्सन टर्बाइनको चाहिँ इक्जाम्पल चाहिँ के भयो त? फ्रान्सिस टर्बाइन भयो त। फ्रान्सिस टर्बाइन ठिक छ।
सो यो चाहिँ पहिलो क्याटेगोरी भयो। एनर्जी हेड कुन एभाइलेबल छ त्यसको आधारमा हामीले टर्बाइनलाई चाहिँ क्लासिफाई गर्यौँ है। त्यसपछि 2 नम्बरमा बेस्ड अन डिरेक्सन अफ फ्लो, बेस्ड अन डिरेक्सन अफ फ्लो यसो गरौँ न त। अब डिरेक्सन अफ फ्लोको आधारमा चाहिँ टर्बाइनलाई क्लासिफाई गर्नको लागि चाहिँ के थाहा पाउनु पर्छ भन्दाखेरि टर्बाइनमा इन्टर हुँदै गर्दाखेरि पानी कुन डिरेक्सनमा इन्टर भइरहेछ र लिभ कसरी भइरहेछ है, त्यसको आधारमा चाहिँ हामीले टर्बाइनलाई क्लासिफाई गर्ने हो। तर अब हामीलाई थाहै छैन टर्बाइन कस्तो हो होइन, टर्बाइन कस्तो हो भने थाहा छैन भने अब के आधारमा हामी भन्न सक्छौँ त होइन। त्यो भएको हुनाले मेन हामीले पढ्ने टर्बाइनहरू भनेको चाहिँ पेल्टन टर्बाइन, फ्रान्सिस टर्बाइन र काप्लान टर्बाइन हो है डिजाइन सहित। भने हामी के गरौँ त अबको क्रममा यो 3टा टर्बाइनहरू चाहिँ अब स्ट्रक्चरली कस्तो हुन्छ त है, एकचोटि चाहिँ हामी अनि काम कसरी गर्छ त है, सिम्पल 3टा भिडियोबाट चाहिँ हामी के गरौँ त एकचोटि बुझ्ने प्रयास गरौँ है त। युट्युब भिडियो नै हो, त्यसलाई थोरै प्ले गरेर हेरौँ, त्यो अनुसार चाहिँ म यसलाई डिस्क्राइब गर्छु है त। म स्क्रिन सेयर गर्छु। भिडियो देखेन भने अनपिन, मलाई एकछिन अनपिन गर्नुपर्ने हुन्छ है। अनपिन गरिसकेपछि चाहिँ देखिन्छ प्रेजेन्टिङ स्क्रिन भनेर आएर होला होइन। सो पहिला हेरौँ हाम्रो पेल्टन टर्बाइनले कसरी काम गर्छ, कस्तो हुन्छ स्ट्रक्चरली होइन। Welcome to video tutorial channel of Mekanis Muller. The Pelton turbine is invented by Lester Allen Pelton in the 1870s. It was the first time the energy in the water converted to power in most efficient manner. Due to its simplicity, the Pelton turbine is the most widely used water turbine in the world. Pelton wheels are the preferred turbine for hydropower, when the available water source has relatively high hydraulic head at low flow rates. The efficiency of this turbines increases with water head. There are 200 megawatt Pelton turbines in operation where water head exceeds 1000 meters. Small Pelton turbines with enough water flow can operate as low as 15-meter water head. Pelton turbine converts the potential energy in water to kinetic energy in the nozzle. Therefore they are impulse-type turbines, which the water strikes the turbine blades with high velocity. For example, for the water head of 1000 meter, the jet velocity coming from the nozzle could be 135 meter per second. Here is an actual wheel of a Pelton turbine which is almost has 2 meter diameter. The spoon-shaped buckets shown in here are bolted to the main discs of the wheel. The buckets are designed in such a way that it splits the water jet into 2 parts, and each part of the jet make a U-turn in both sides of the wheel. Also notice the tip of the buckets, where a round open section, combined with the groove at the back of the bucket, allows the water to strike the right bucket to produce maximum power. The buckets of these kind turbines could be as much as 150 kg. Assuming that the average wheel has 20 buckets, the total weight of the buckets around the rim of the wheel reaches to 3 tons. This makes whole wheel act like a very large flywheel. Since the water head is fixed, the power output of the turbine is controlled by adjusting volumetric rate of water. In the Pelton turbine this is accomplished by moving the spear, or sometimes called the needle, back and forth by a servo mechanism. Notice that how the diameters of the water jet get smaller or larger depending on the position of the spear. If flow rate goes to 0, the wheel keep turning such a long time due to flywheel effect generated by heavy buckets. To prevent the wheel rotating such a long time, braking flow is used.
A small water jet is sent to the back of the buckets to break the rotation of the wheel. If there is sudden power rejection in the system, needle may not have enough time to adjust the position to reduce the amount of water flow. This causes the wheel to begin to turn almost twice the regular rotation speed, which could be dangerous for the operation of the turbine. To prevent this, system senses increased speed and activates deflector mechanism to deflect the water to discharge pipe and prevent the turbine from damage. We encourage you to subscribe to our channel and give a thumb up to our video. Okay. So अब यसमा बेसिक कम्पोनेन्टहरु हामीले देख्न सक्छौं है पेल्टन टर्बाइनको यो पार्ट हाम्रो बीचको यो पार्ट रनर भन्यो भने हामीलाई अनि यो बकेट भयो यो जेट भयो है यहाँ चाहिँ डिस्चार्ज कन्ट्रोल गर्नको लागि चाहिँ स्पियर भल्भ भयो है स्पियर भल्भबाट चाहिँ त्यो मुभमेन्टबाट हामीले जेटमा को डिस्चार्जलाई कन्ट्रोल गर्न सक्दो रहेछौं है सो जस्ट अब यसको डिटेल हामी डिजाइन गर्ने बेला फेरि एकचोटि हेरौँला अहिलेलाई चाहिँ जस्ट मैले के हामी के पढ्दैछौँ त भन्दा टाइप्स अफ टर्बाइन पढिरहेको छौँ अहिले चाहिँ बेस्ड अन डिरेक्सन अफ फ्लो भनेर हामी हेर्न खोजिरहेको छौँ है त्यो कुरालाई मैले थोरै मध्यनजर गराउन खोजिरहेको हो र सँगसँगै यो भिडियो सँगसँगै अब अर्को क्याटेगोरी भनेको बेस्ड अन हेडको आधारमा भन्ने पनि छ है त्यो दुईटालाई म एकचोटि एक्सप्लेन गर्छु है बेस्ड अन हेड भनेर पनि मैले यहाँ बोर्डमा लेखेँ है बेस्ड अन हेड अहिलेलाई म यो जस्ट यो दुईटा कुरामा मात्र फोकस हुन्छु सो भनेपछि अब यो के देखिरहेछौँ त भन्दाखेरि पानीले बकेटलाई टर्बाइनको बकेटलाई चाहिँ हिट गर्दै गर्दाखेरि चाहिँ पानीको फ्लो डिरेक्सन चाहिँ के छ त टेन्जेन्सियल्ली हिर्काइरहेछ है टेन्जेन्सियल्ली चाहिँ हिर्काइरहेछ हैन त्यही भएर यो पेल्टन टर्बाइनलाई चाहिँ हामी के भन्छौँ टेन्जेन्सियल फ्लो टर्बाइन भनेर भन्छौँ टेन्जेन्सियल फ्लो टर्बाइन भनेर भन्छौँ किन भन्दाखेरि यसमा चाहिँ पानीले कसरी हिट गर्दो रहेछ त टेन्जेन्सियल्ली है बकेटलाई चाहिँ टेन्जेन्सियल हिट गर्ने हुनाले यसलाई टेन्जेन्सियल फ्लो टर्बाइन भन्दो रहेछ अब अर्को चाहिँ हेडको आधारमा अब धेरै ठाउँमा इन्टरभ्यूमा सोध्ने क्वेसन पनि हो हाई हेडको लागि कुन टर्बाइन युज हुन्छ भनेर सोध्छन् है लो हेडको लागि मिडियम हेडको लागि भन्दाखेरि हेडको हिसाबमा चाहिँ क्लासिफाई गर्नु पर्दाखेरि यो पेल्टन टर्बाइनलाई चाहिँ हामी के गर्छौँ हाई हेड टर्बाइन भनेर भन्छौँ है हाई हेड टर्बाइन अब यसलाई किन हाई हेड टर्बाइन भनेर भन्छौँ त हाई हेडको भएको अवस्था हामीले किन पेल्टन टर्बाइन युज गर्छौँ त भन्दाखेरि हामीले अहिले देख्यौँ अहिले पनि हामीले पढ्यौँ कि यहाँबाट हिट गर्दा चाहिँ ब्लेडलाई हिर्काउने पानीको चाहिँ एनर्जी चाहिँ के हुन्छ त काइनेटिक एनर्जी मात्रै एभाइलेबल हुँदो रहेछ हैन प्रेसर तब एटमोस्फेरिक प्रेसर हुँदो रहेछ भने भेलोसिटी चाहिँ अब यहाँबाट निस्किने भेलोसिटी के को फङ्सन हो त है यहाँबाट निस्किने भेलोसिटी चाहिँ के हो त हेडको फङ्सन हो है जति धेरै हेड भयो त्यति भेलोसिटीले यहाँबाट पानी निस्किन्छ र यो भेलोसिटीले चाहिँ इम्प्याक्ट थ्रु चाहिँ के गर्ने हो त है यो त फेरि इम्पल्स टर्बाइन पनि हो है इम्पल्स टर्बाइन चाहिँ के हुन्छ त इम्प्याक्ट भेलोसिटीको चाहिँ मेजर रोल हुने भयो है भने इम्प्याक्ट थ्रु चाहिँ बडी भेलोसिटीले चाहिँ के गर्न सक्ने भयो त यसलाई धेरै स्पिडमा चाहिँ घुमाउन सक्ने भयो है त्यो भएको हुनाले पेल्टन टर्बाइनलाई चाहिँ हामी के गर्छौँ त हाई हेड चाहिँ हाई हेड भएको अवस्थामा चाहिँ हामी पेल्टन टर्बाइनलाई चाहिँ युजली चाहिँ युज गर्छौँ है ठिक छ यसलाई हामी फेरि डिजाइन गर्ने बेला फेरि एकचोटि यो भिडियो हेरौँला कम्पोनेन्टहरू कसरी डिजाइन गर्ने अझै हामी डिटेलमा पढाउँदा अहिले जस्ट कस्तो हुन्छ र कसरी काम गर्छ सरसरी सर्टकटमा हेर्न खोजेको भने त्यसपछि यसमा जाउँ फ्रान्सिस टर्बाइन कस्तो हुन्छ कसरी काम गर्छ हेर्न Francis turbines are the most preferred hydraulic turbines. It contributes about 60% of the global hydropower capacity, mainly because it can work efficiently under a wide range of operating conditions. Most important part of Francis turbine is its runner. It is fitted with a collection of complex shaped blades. In runner,
water is entered radially and leaves axially. During the course of flow, water glides over runner blades. Francis turbine blades are specially shaped. You can note that blades are having thin airfoil cross-section. So when water flows over it, a low pressure will be produced on one side and high pressure on the other side. This will result in a lift force. You can also note one more peculiar thing about the blade. It is having a bucket kind of shape towards the outlet. So water will hit and produce an impulse force before leaving the runner. Both impulse force and lift force will make the runner rotate. So Francis turbine is not a pure reaction turbine. A portion of force comes from impulse action also. Thus, as water flows over runner blades, both its kinetic and pressure energy will come down. Since flow is entering radially and leaves axially, they are also called mixed flow turbine. Runner is connected to generator via a shaft for electricity production. This arrangement is fitted inside a spiral casing. Flow is entered via an inlet nozzle. Flow rate of water will get reduced along length of casing, since water is drawn into the runner. But decreasing area of spiral casing will make sure that flow is entered to runner region almost at uniform velocity. Stay vanes and guide vanes are fitted at entrance of runner. The basic purpose of them is to convert one part of pressure energy to kinetic energy. Flow which is coming from the casing meets stay vanes, they are fixed. Stay vanes steers the flow towards the runner section. Thus it reduces swirl of inlet flow. Demand for power may vary over time. The guide vane mechanism is used to control water flow rate and makes sure that power production is synchronized with power demand. Apart from controlling flow rate, guide vanes also control flow angle to inlet portion of runner blade. Thus, guide vanes make sure that inlet flow angle is at optimum angle of attack for maximum power extraction from fluid. Low pressure at exit side of turbine may cause serious problems of cavitation. So a carefully designed draft tube is fitted at exit side to discharge the fluid out. Draft tube will transform velocity head to static head due to its increasing area and will reduce effect of cavitation. Hope you had a nice session on working of Francis turbines. Thank you. ओके सो यसमा हामीले देखिहाल्यौँ सरसर्ती हेर्दाखेरि के देख्यो त भन्दाखेरि जुन फ्रान्सिस टर्बाइन चाहिँ रियाक्सन टर्बाइन भएको हुनाले बोथ प्रेसर एनर्जी पनि एभाइलेबल हुनु पर्यो, काइनेटिक एनर्जी पनि एभाइलेबल हुनु पर्यो टर्बाइनलाई चाहिँ रोटेट गर्ने बेलामा है। त्यसको लागि चाहिँ हामीले के भनेको थियौँ, एउटा चाहिँ क्लोज्ड केसिङभित्र राखिएको हुनुपर्छ है। क्लोज कन्ड्युटभित्र मात्रै चाहिँ पोसिबल छ पानीको चाहिँ प्रेसर एनर्जी हुनको लागि। बाहिर अब एटमोस्फियर एक्सपोज भइसकेपछि त्यसको प्रेसर ड्रप्स टु एटमोस्फेरिक अथवा जिरो प्रेसर होइन। त्यो हुनाले पानीलाई चाहिँ के गर्ने रहेछौँ त हामी यसरी क्लोज्ड स्पाइरल केसिङमा राखेर त्यहाँभित्र चाहिँ के गर्दैछौँ, रनर राखेर करस्पोन्डिङ चाहिँ घुमाउने काम गर्दैछौँ है। सो जस्ट अहिले चाहिँ हामी यहाँ दुईवटा कुरा मैले क्याटेगोरीमा चाहिँ एक्सप्लेन गर्नु खोजेको। एउटा बेस्ड अन डिरेक्सन अफ फ्लो है, भनेपछि अब पानी कसरी फ्लो भयो त, पानी कसरी फ्लो भयो त भन्दाखेरि पानी यो यहाँबाट चाहिँ इन्टर भयो, यसरी इन्टर भइसकेपछि चाहिँ के हुनुभयो त चारैतिरबाट सबैतिरबाट चाहिँ पानी भित्रपट्टि चाहिँ के हुनुभयो त पस्ने भयो है। भनेपछि पस्दा कसरी पस्यो त
अन्त रेडियल्ली पस्यो कि अलोङ दि रेडियस है, यसको अलोङ दि रेडियस चाहिँ पानी पस्यो है। अनि अब निस्किने बेला फेरि कसरी निस्क्यो त है, पानी यहाँ बगेको पानी कसरी निस्क्यो, तल निस्किरहेछ है, यसरी गएर अनि भित्र रेडियल्ली इन्ट्री भएर तल फेरि अलोङ दि एक्सिस चाहिँ निस्किरहेछ फेरि है, एक्जियल्ली निस्किरहेछ। एक्सिस भनेको त यो लाइन एक्सिस भयो होइन, यो एक्सिससँग प्यारलली निस्किरहेछ। अनि इन्ट्री हुने बेलामा रेडियल्ली इन्टर भइरहेछ, अनि एक्जिट हुने बेला चाहिँ के भइरहेछ त एक्जियल्ली निस्किरहेको छ है। भने फ्रान्सिस टर्बाइनले चाहिँ के हुँदो रहेछ त यसलाई मिक्स फ्लो है, मिक्स फ्लो टाइप टर्बाइन भनेर भन्दो रहेछ हामी यसलाई है। सो एमा टेन्जेन्सियल फ्लो थियो, अनि बीमा रेडियल फ्लो अहिले छ, रेडियल फ्लो, अनि सीमा चाहिँ के हुँदैछ त मिक्स्ड फ्लो, मिक्स्ड फ्लो। ठिक छ, यो कुरा भयो एउटा। अरू हामीले यहाँ डिफ्रेन्ट कम्पोनेन्टहरू अलिअलि हेऱ्यौँ है, गाइड भेनहरू, स्टे भेनहरू हुँदो रहेछ। भने अब यो स्टे भेनहरू फिक्स हुन्छ भने यहाँबाट इन्टर भएको पानी चाहिँ के हुनु त यहाँ सिटी भयो यसरी, यो चाहिँ इन्ट्री गर्नुलाई चाहिँ एउटा पानीलाई चाहिँ के एउटा गाइड जस्तो भयो, र भित्रको यो गाइड भेन चाहिँ मुभेबल हुन्छ, एडजस्ट गर्छ यसले चाहिँ। अहिले चाहिँ यो अवस्थामा धेरै पानी छिर्ने भयो भने चाहिँ बिस्तारै यसलाई चाहिँ हामीले बन्द गरेर चाहिँ डिस्चार्जलाई कन्ट्रोल पनि गर्न सक्छौँ भन्ने कुराहरू हामीले यहाँ हेऱ्यौँ होइन। फर्दर यसको डिजाइन बेलामा अझै हामी हेरौँ न। अर्को चाहिँ फ्रान्सिस टर्बाइन चाहिँ के हुन्छ त भन्दाखेरि हेडको हिसाबले हेर्दाखेरि इट इज युज फर मिडियम हेड है, मिडियम हेडको लागि चाहिँ युज हुन्छ है, मिडियम हेड टर्बाइन। फ्रान्सिस टर्बाइन भनेको मिडियम हेड टर्बाइन हो। किन हो त त्यस्तो भन्यो भन्दाखेरि पेल्टन टर्बाइनको लागि चाहिँ अब जति धेरै हेड भयो त्यति भेलोसिटीले चाहिँ हामी हिट गर्न सक्थ्यौँ है, त्यसलाई इम्प्याक्ट दिन सक्थ्यौँ, मुभ गर्न सक्थ्यौँ। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि धेरै हेड भयो भने के हुन्छ त यहाँबाट इन्ट्री हुनेलाई चाहिँ धेरै भेलोसिटी है, हाई भेलोसिटीले चाहिँ के हुन्छ त पानी चाहिँ ले चाहिँ के हुन्छ त यहाँ इन्ट्री हुन्छ है, यो बकेटमा है, सरी बकेटमा अरे स्पाइरल केसिङमा। भने त्यति बेला के हुन्छ त यहाँ चाहिँ अब पेल्टन टर्बाइन केसमा चाहिँ फ्रिक्सनको इम्प्याक्ट गरिसकेपछि पानी गयो चाहिँ त्यसको फ्रिक्सनको खासै कुरै भएन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पानीको फ्रिक्सन इज अल्सो इम्पोर्टेन्ट है, किन भन्दाखेरि पानी इन्ट्री भएर यता निस्किँदै गर्दाखेरि यत्रो ठुलो कन्ड्युटमा घुमेर तल ड्राफ्ट ट्युबबाट पनि निस्किरहेछ भनेपछि सिग्निफिकेन्ट हेड लस अकर्स थ्रु फ्रिक्सन लस है, फ्रिक्सन थ्रु चाहिँ सिग्निफिकेन्ट हेड लस हुन्छ। त्यो भएको हुनाले जति हाई भेलोसिटीले हामीले यहाँ लिएर आयौँ त्यति के हुन्छ त करस्पोन्डिङ चाहिँ हेड चाहिँ लस चाहिँ फ्रिक्सन लस चाहिँ धेरै हुन्छ है। त्यो हिसाबमा पनि हामीले के गर्छ त यसलाई चाहिँ अलिकति लोवर अथवा मिडियम हेडमै पनि हामीले अपरेट गरेर भेलोसिटीलाई मिडियम राखेर पनि हामी फ्रिक्सनलाई चाहिँ फ्रिक्सन लस चाहिँ घटाउन सक्छौँ। त्यो हिसाबमा चाहिँ मिडियम हेडको लागि चाहिँ फ्रान्सिस टर्बाइन युज भएको हो है। त्यस्तै अब काप्लान टर्बाइनको पनि एकचोटि हेरौँ अनि ब्याक टु बोर्ड है। काप्लान Kaplan turbines are suitable for power extraction when water energy is available at low head and high flow rate, which means they are suitable for operation when water is stored in a big reservoir at a relatively shallow altitude. In Kaplan turbine, flow is entered through a spiral casing. Decreasing area of casing makes sure that flow is entered to the central portion almost at uniform velocity throughout the perimeter. Water after crossing the guide vanes passes over the runner. Finally it leaves through a draft tube. Most important part of Kaplan turbine is its runner. Cross-section of runner blade will have a curved shape. When water flows over it, it will induce a lift force due to airfoil effect. Tangential component of lift force will make the runner rotate. This rotation is transferred to a generator for electricity production.
Kaplan turbines are axial flow machines, where absolute velocity of flow is parallel to axis of turbine. Water is precisely made to pass through runner blades, with help of a shroud. Power demand may fluctuate over time. A governing mechanism, which controls position of guide vanes, is used to control water flow rate. This can meet for varying power demand. Blades of Kaplan turbine are designed to operate under a wide range of operating conditions. A rotating blade experiences relative velocity of flow. The fundamental thing in blade design is relative velocity of fluid flow should be at optimum angle of attack at all cross sections. Even though absolute velocity is axial, relative velocity will be inclined depending upon blade velocity. Inclination of relative velocity increases as we move from root to tip due to increasing blade velocity. There should be continuous twist in blade from root to tip so that at every cross section the angle of attack is optimum. With varying flow condition, relative velocity will change drastically. Kaplan turbine blades are adjustable. When flow rate is high, relative velocity of flow will be more axial, so blade should pitch vertically. If flow rate is low, relative velocity of flow is more tangential, so blades are pitched in tangential direction. In short, pitching action of blade makes sure that blade is still an optimum angle of attack, even under varying flow. Apart from controlling the flow rate, guide vanes have got one more function. They help in controlling swirl of flow. If guide vanes were not present, the flow would be highly swirling in nature due to its tangential entry. Such a flow would reduce performance of turbine drastically due to its poor angle of attack. So guide vanes control swirl of flow for optimum angle of attack. Biggest challenge in design of Kaplan turbine is how to overcome problem of cavitation, which causes material erosion and vibration. Cavitation is unavoidable in Kaplan turbine, since in most of the regions, pressure goes very low. But damage due to cavitation can be reduced by using suitable blade material, and use of anti-cavitation fin. Draft tube, which transforms dynamic pressure to static pressure, due to its increasing area, also helps in reducing cavitation effect. For varying power demand. So अब Kaplan turbine पनि almost हामीले हेर्दाखेरि फ्रान्सिस टर्बाइनको जस्तै नै देखिरहेछ कम्पोनेन्टहरू हैन. सो इट इज अल्सो रियाक्सन टर्बाइन नै हो है, रियाक्सन टर्बाइन हो. फरक अब के छ त पेल्टन टर्बाइन सरी फ्रान्सिस टर्बाइन र यो काप्लान टर्बाइन भनेर भन्दाखेरि जुन हाम्रो यो ब्लेडको लोकेसन छ नि, ब्लेडको लोकेसन चाहिँ अलिकति फ्रान्सिस टर्बाइनको केसमा चाहिँ के थियो त भन्दाखेरि यसरी यो गाइड भेनबाट इन्ट्री हुने बित्तिकै पानीले के गर्थ्यो त भन्दाखेरि ब्लेडलाई हिर्काउँथ्यो, डाइरेक्ट ब्लेडलाई छुन्थ्यो है. तर अब यो काप्लान टर्बाइनको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि ब्लेड त तलपट्टि हुन्छ है. पहिला पानी चाहिँ के हुन्छ, पानी यो गाइड भेनबाट छिरिसकेपछि तलपट्टि लगाइसकेपछि तलपट्टि अब भनौँ न एक्जेली खसिसकेपछि अनि बल्ल त्यसले ब्लेडलाई भेट्छ कि भन्न खोजेको. ब्लेड यहाँ छ नि होइन, ब्लेड यहाँ छ भनेपछि अब यो त एक्सिस भयो भनेपछि गाइड भेनबाट चाहिँ छिर्ने लेभल चाहिँ यता माथिपट्टि थियो क्या. यहाँ माथिबाट यसरी गाइड भेनबाट इन्ट्री गर्यो अनि फेरि तल
यसरी तल ड्रप भइसकेपछि मात्रै बल्ल के भयो त यसले चाहिँ ब्लेडलाई भेट्यो कि भनेपछि ब्लेडको लेभल चाहिँ अलिक तलपट्टि हुँदो रहेछ जुन हाम्रो गाइड भेनको लेभलभन्दा। त्यो हुनाले ब्लेडलाई हिर्काउने बेलामा पनि पानीको फ्लो डिरेक्सन चाहिँ एक्जेल भइसक्यो, एक्जेली भइसक्यो, अनि लिभ गर्ने बेला चाहिँ अब एक्जेली नै लिभ गर्ने भयो होइन। त्यही भएर फरक त्यति मात्र हो कि यो काप्लान टर्बाइन चाहिँ के भयो त रियाक्सन टर्बाइन त रियाक्सन नै भयो, तर यो फ्लो डिरेक्सनको हिसाबले चाहिँ के भयो त यो चाहिँ एक्जियल फ्लो टर्बाइन भयो कि है। यो ब्लेडलाई हिर्काउनुभन्दा अगाडि पनि के थियो पानीको फ्लो डिरेक्सन एक्जियल थियो र ब्लेडलाई हिर्काइसकेपछि के भयो त एक्जियली नै निस्किनु हुनाले है। र अर्को चाहिँ अब यो रिलेटिभली लो हेडको लागि चाहिँ हामीले युज गर्छौँ र डिफ्रेन्ट अर्को फरक के पनि हो त फ्रान्सिस टर्बाइन र यो काप्लान टर्बाइन भन्दाखेरि यो जुन ब्लेड छ ब्लेड चाहिँ के हुने भयो त एडजस्टेबल हुने भयो कि काप्लान टर्बाइनको केसमा ब्लेड चाहिँ एडजस्टेबल हुने भयो। सो ब्लेड एडजस्टेबल भएको हुनाले चाहिँ यसलाई हामी के गर्न सक्यौँ भने त वाइड रेन्ज अफ हेड भनौँ डिस्चार्ज, वाइड रेन्ज अफ चाहिँ डिस्चार्ज र हेडमा चाहिँ हामीले के गर्न सक्यौँ भने यसलाई चाहिँ युज गर्न सकिने भयो है त। ठिक छ, यति भिडियो हेरिसकेपछि कम्तीमा टेन्टेटिभली यस्तो हुँदो रहेछ टर्बाइनहरू भनेर चाहिँ हामीलाई थाहा भयो है त। सेयरिङ स्टप गर्छु है। सो अब अहिलेको कुरालाई चाहिँ हामी समराइज गरौँ। डिरेक्सन अफ फ्लोको अनुसार चाहिँ के हुँदो रहेछ त भन्दाखेरि टेन्जेन्सियल फ्लो टर्बाइन हुँदो रहेछ, जसको हाम्रो इक्जाम्पल चाहिँ के भयो त पेल्टन टर्बाइन भयो, पेल्टन टर्बाइन भयो है। टेन्जेन्सियली पानीले हिट गर्ने भयो। रेडियल फ्लो भने चाहिँ के हो भन्दाखेरि फ्लो चाहिँ के हुनु पऱ्यो रेडियल्ली हुनु पऱ्यो है। जस्तै अब यहाँ रेडियल फ्लो टर्बाइनको मैले यहाँ देखाइनँ, अन्त एक किसिमले के भयो त फ्रान्सिस टर्बाइनमा चाहिँ के भइरहेछ त पानी रेडियल्ली इन्ट्री भइरहेछ नि यसरी होइन। यहाँ गाइड भेनहरू छ, अनि गाइड भेन थ्रु चाहिँ के भइरहेछ त यो यहाँबाट पानी यसरी इन्ट्री भइरहेछ, यहाँबाट यसरी इन्ट्री भइरहेछ, यसरी इन्ट्री भइरहेछ, यसरी भइरहेछ होइन। सबैतिरबाट चाहिँ के भइरहेछ त पानी चाहिँ रेडियल्ली इन्ट्री भइरहेछ है। त्यही भएर त्यो टर्बाइन चाहिँ के भयो त रेडियल फ्लो टर्बाइन भयो है, रेडियल इन्फ्लो भयो अझ है। तर अब इक्जाम्पल के भयो त फ्रान्सिस भयो है। अर्को फोर्नेरन टर्बाइन भन्छ, फोर FOURNEYRON फोर्नेरन टर्बाइनमा पनि के हुन्छ रेडियल फ्लो हुन्छ। एकचोटि हेरौँ कस्तो रहेछ फोर्नेरन टर्बाइन। त्यस्तै एक्जियल फ्लो भने चाहिँ के भयो त एक्जियल फ्लो हाम्रो काप्लान टर्बाइनमा भयो। काप्लान टर्बाइनमा एक्जियल कसरी भयो त भन्दाखेरि गाइड भेनहरू यो लेभलमा छ, यहाँबाट पानी इन्ट्री भइरहेछ, एक्सिस यहाँ छ, तर ब्लेड चाहिँ तल छ कि यहाँ छ कि ब्लेड तल छ ए। फ्रान्सिसमा के थियो, फ्रान्सिसमा चाहिँ अब गाइड भेनबाट छिर्ने बित्तिकै ब्लेड नै यहीँ थियो कि ब्लेड नै यहीँ थियो, अनि यहाँ एक्सिस थियो। फरक यति यो भयो कि त्यही भएर फ्रान्सिस टर्बाइनको केसमा चाहिँ के हुनुभयो त पानी इन्ट्री चाहिँ रेडियल्ली हुने भयो, सरी यहाँ पानी इन्ट्री चाहिँ रेडियल हुने भयो। अनि निस्किने बेला ब्लेडलाई अब यहाँ चाहिँ ब्लेडलाई हिर्कायो निस्किसकेपछि चाहिँ के भयो त पानी एक्जेलली निस्क्यो भने त्यो के भयो त मिक्स भयो, एउटै डिरेक्सन भएन है। इन्ट्री गर्ने बेला चाहिँ रेडियली भयो, लिभ गर्ने बेला चाहिँ के भयो त एक्जियल्ली भयो। त्यही भएर मिक्स फ्लो टर्बाइनको इक्जाम्पल चाहिँ के भयो त फ्रान्सिस टर्बाइन भयो, फ्रान्सिस टर्बाइन भयो। अनि काप्लान टर्बाइन चाहिँ के हुँदो रहेछ त पानी इन्ट्री त यहाँनिर त रेडियल्ली नै हुन्छ, तर ब्लेड चाहिँ तलपट्टि भएको हुनाले चाहिँ ब्लेडमा आइपुग्ने बेलासम्म चाहिँ के हुन्छ त पानी चाहिँ यसरी तलपट्टि डाइरेक्ट भइसकेको हुन्छ, एक्जियल्ली डाइरेक्ट भइसकेको हुन्छ है। त्यही भएर काप्लान टर्बाइन चाहिँ के भयो त एक्जियल फ्लो टर्बाइन भयो है। त्यस्तै अब हेडको लागि हिसाबले हेर्दा चाहिँ हामीले के भन्यौँ टर्बाइनको लागि चाहिँ भी डाइरेक्टली प्रोपोर्सनल टु रुट एच भएको हुनाले जति हाई हेड भयो त्यति चाहिँ के हुन्छ त त्यति नै हाई भेलोसिटीले हामीले नोजल थ्रु पानीले चाहिँ हायर भेलोसिटीले ब्लेडलाई हिर्काउन सक्छौँ है। र जति धेरै भेलोसिटी भयो त्यति नै इम्प्याक्ट बढी भएर चाहिँ के भयो त पेल्टन टर्बाइनले चाहिँ यसलाई धेरै स्पिड हामीले गर्न सक्ने भयो र कर्सपेन्डिङ हाई चाहिँ त्यसको इफिसियन्टली चाहिँ युज गर्न सक्ने भयो है। तर अब पेल्टन यो फ्रान्सिस चाहिँ इक्जाम्पल के भयो पेल्टन भयो।
अनि यसको इक्जाम्पल चाहिँ फ्रान्सिस भयो र अनि लो हेड टर्बाइनको रूपमा चाहिँ हाम्रो के आयो त काप्लन टर्बाइन आयो रिलेटिभली अब फ्रान्सिस र काप्लन टर्बाइनलाई चाहिँ हामीले किन लो हेडमा युज गर्नु पर्यो त भन्दाखेरि दे आर रियाक्सन टर्बाइन त्यसलाई हामीले क्लोज केसिङमा राखेको हुन्छौँ भने त्यति बेला फ्रिक्सन लस पनि सिग्निफिकेन्ट हुन्छ है धेरै भेलिसिटीमा हामीले हाई हेडमा अपरेट गऱ्यो भने करस्पोन्डिङ भेलिसिटी धेरै आयो धेरै भेलिसिटीको कारणले गर्दाखेरि धेरै फ्रिक्सन लसहरू पनि भयो होइन त्यही भएर त्यो धेरै लसेस नहोस् भन्ने हिसाबमा त्यसको हेड चाहिँ करस्पोन्डिङ हामी कम राख्छौँ है सो द्याट इज द थिङ सो क्लासिफिकेसनको विषयमा हामी पढिरहेको हो टर्बाइनको क्लासिफिकेसन भने अब सुरुमा हाम्रो बेस्ड अन नेचर अफ एनर्जी पोजेस्ड भयो डिरेक्सन अफ फ्लोको आधारमा पनि भयो हेडको आधारमा अब कति छ त रेन्ज लो हेड भने कति त है अब यो चाहिँ रिफरेन्स अनुसार फरक पर्न सक्छ मैले लिएको रिफरेन्स अनुसार चाहिँ के छ त 15 मिटरदेखि 60 मिटरसम्मको हेडलाई हामी लो हेड हुने भन्छौँ अनि 60 देखि 250 सम्मकोलाई चाहिँ हामी के भन्छौँ 60 देखि 250 सम्मकोलाई चाहिँ मिडियम हेड हुने भन्छौँ र ग्रेटर देन 250 भन्दा माथिकोलाई चाहिँ हामी के भन्छौँ त हाई हेड टर्बाइन भनेर भन्छौँ है तर अब अहिलेको रिसेन्ट फेजमा चाहिँ अब इभन फ्रान्सिस टर्बाइनलाई पनि हामीले कसरी हाई हेडमा चाहिँ अपरेट गर्न सकिन्छ विदाउट लुजिङ एनर्जी भन्ने किसिमको रिसर्चहरू पनि अहिले चाहिँ भइरहेको छ है दिस इज द कमन ट्रेन्ड है तर सधैँ अब हाई हेड हुने बित्तिकै सधैँ 100% पेल्टन नै युज हुन्छ भन्ने कुरा चाहिँ युनिभर्सली ट्रु नहुन पनि सक्छ है डिपेन्डिङ अपन द सिचुएसन अब त्यति बेला हामीले फ्रान्सिस टर्बाइन पनि युज गरेको हुनसक्छ यो चाहिँ के हो जस्ट जेनरल ट्रेन्ड मात्र हो है त सो क्लासिफिकेसनको अर्को क्राइटेरिया छ लास्ट वान बेस्ड अन स्पेसिफिक स्पिड भनेको छ डीमा बेस्ड अन स्पेसिफिक स्पिड अब स्पेसिफिक स्पिड भने के हो अहिले म एकछिनमा बताउँछु अहिले जस्ट लो स्पेसिफिक स्पिड medium specific speed र high specific speed अनि कतिदेखि कतिलाई लो स्पेसिफिक स्पिड टर्बाइन चाहिँ पेल्टन टर्बाइनको चाहिँ कम हुन्छ है पेल्टन टर्बाइन 8 देखि 30 जो मिडियम फ्रान्सिस 50 देखि 250 काप्लान 250 देखि 850 अब स्पेसिफिक स्पिड भने चाहिँ के हो त भन्दाखेरि एउटा इन्डिकेटिङ प्यारामिटर हो यसले के जनाउँछ त भन्दाखेरि युनिट हेडमा चाहिँ युनिट पावर प्रड्युस गर्नको लागि चाहिँ कति स्पिडमा चाहिँ हामीले टर्बाइनलाई घुमाउनुपर्छ त है द्याट इज स्पेसिफिक स्पिड अब प्र्याक्टिकल्ली अब हामीले जम्मा 1 मिटरको हेडमा राखेर त अब टर्बाइनलाई अपरेट त गरिँदैन है अनि 1 किलोवाट मात्रै पनि त निकालिँदैन तर कम्पेरिजन डिफ्रेन्ट टर्बाइनको चाहिँ पर्फर्मेन्स कम्पेरिजनको लागि चाहिँ हामीले स्पेसिफिक स्पिड भन्ने टर्म बनाएको हो यसले चाहिँ के इन्डिकेट गर्छ त युनिट हेड प्रड्युस अन्डर द युनिट हेड युनिट पावर प्रड्युस गर्नको लागि चाहिँ त्यसलाई हामीले कति स्पिडमा घुमाउनुपर्छ है त्यसलाई चाहिँ हामी स्पेसिफिक स्पिड भन्ने भन्छौँ भने अब पेल्टन टर्बाइनलाई चाहिँ के हुँदैछ त भन्दाखेरि करस्पोन्डिङ त्यसलाई चाहिँ लोवर स्पेसिफिक स्पिडमा पनि यसले काम गर्दो रहेछ है भन्नु खोजेको युनिट हेडमा युनिट पावर प्रड्युस गर्नको लागि चाहिँ हामीले जस्ट त्यसलाई चाहिँ 8 देखि 30 को स्पिडमा चाहिँ घुमाइ हुँदो रहेछ है तर फ्रान्सिसकोलाई चाहिँ अलिकति बढी लाग्दो रहेछ भने पेल्टनलाई काप्लानको चाहिँ के हुँदो रहेछ त धेरै लाग्दो रहेछ है सो यो विषयमा फेरि हामी कुरा गर्छौँ स्पेसिफिक स्पिडको विषयमा
सो पहिलो पार्ट हाम्रो सक्यो। आज अहिलेसम्म आइपुग्दाखेरि हामीले के पढेको त भन्दाखेरि अब बेसिक फन्डामेन्टल के हो त हाइड्रो पावर जेनेरेसनको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको विषयमा हामीलाई थाहा हुनु पऱ्यो। र अनि टर्बाइन्स पावर हाउसमा युज हुने डिफ्रेन्ट टाइप्स अफ मेसिन्स मध्ये अब हाइड्रो मेकानिकल इक्विपमेन्टभित्र चाहिँ हामी के पढिरहेको छौँ, टर्बाइन पढिरहेको छौँ। टर्बाइनको चाहिँ अहिलेसम्म आइपुग्दाखेरि हामीले पेल्टन टर्बाइन, फ्रान्सिस टर्बाइन र टापन टर्बाइनको भिडियो हेऱ्यौँ कस्तो हुँदो रहेछ त्यो जेनरल टेन्टेटिभ आइडियाको लागि, अहिले बेसिक आइडियाको लागि। र क्लासिफिकेसन अफ टर्बाइन हामीले कम्प्लिट गऱ्यौँ है। के आधारमा क्लासिफाई गर्न सकिँदो रहेछ त भन्दाखेरि एनर्जी हेड एभाइलेबल के छ, त्यसपछि स्पेसिफिक स्पिड अनि हेड है, यसरी चाहिँ 4वटा डिफ्रेन्ट क्राइटेरियाको आधारमा चाहिँ हामीले टर्बाइनलाई चाहिँ क्लासिफाई गर्न सक्दो रहेछ है। सो आज थ्योरिटिकल पार्ट अलिक बढी भयो भने अब आज अलिकति पढौँ, थोरै पढौँ अनि चाहिँ क्लास इन गरौँ है त। अब पढ्ने कुरा चाहिँ अब स्पिडको विषयमा पनि एकछिन पढौँ है। टर्बाइनको स्पिडको विषयमा पढौँ। फर्स्ट वान इज स्पेसिफिक स्पिड है। अर्को चाहिँ सिङ्क्रोनस स्पिड है। अर्को चाहिँ रनअवे स्पिड ठिक छ। यो 3टा कुरा पढौँ अनि आज क्लास इन गरौँ है। रनअवे स्पिड, स्पेसिफिक स्पिडलाई हामीले एनएसले डिनोट गर्छौँ, एनएस स्ट्यान्डर्ड नोटेसन। सिङ्क्रोनस स्पिडलाई जस्ट एन मात्र भन्छौँ हामी है। रनअवे स्पिडको नोटेसन छैन है। भने अब सुरुमा जाउँ स्पेसिफिक स्पिड भनेको के हो भनेर त्यसमा जाउँ। स्पेसिफिक स्पिडलाई हामी के भन्छौँ, एनएस भनेर डिनोट गर्छौँ। एनएस देन सफिक्स म्याक्स। यसको विषयमा मलाई भने युनिट हेड अन्डरमा युनिट पावर प्रोड्युस गर्नको लागि चाहिँ कति स्पिडमा घुमाउनुपर्छ त टर्बाइनलाई, त्यो नै के हो त स्पेसिफिक स्पिड हो है, जसलाई हामीले एनएस भनेर डिनोट गर्छौँ। अब एनएस अब न्युमेरिकल्ली अब पनि सोधिरहेको हुन्छ। एनएसको फर्मुला अब डिराइभ त्यहाँ प्रोपोर्सनालिटीको हिसाबमा चाहिँ डिराइभ गराएको छ है। भनेको हाम्रो लागि पावर पी इक्वल्स टु के हुन्छ त, इक्वल्स टु इटा गामा क्यु याज हुन्छ। भने प्रोपोर्सनल्ली हेऱ्यो भने पावर इज डाइरेक्टली प्रोपोर्सनल टु क्यु र याज हुँदो रहेछ। जति धेरै डिस्चार्ज भयो त्यति चाहिँ बढी पावर हुँदो रहेछ, जति धेरै हेड भयो त्यति अनुसार हेड धेरै हुन्छ, पावर पनि धेरै हुँदो रहेछ है। यो फर्मुलाहरू थाहा भयो भने अब यही केही प्रोपोर्सनालिटीहरू यताउति गरेर चाहिँ हेड पावर र स्पिडको चाहिँ के गर्ने छ एउटा चाहिँ रिलेसन डेभलप गरेर त्यसबाट चाहिँ हामीले स्पेसिफिक स्पिडलाई चाहिँ फर्मुला युज गर्न सक्छौँ है। अनि क्यु त्यसबाट क्यु इक्वल्स टु के हुन्छ त, क्यु इक्वल्स टु एरिया इन्टु भेलोसिटी हुन्छ होइन, एरिया इन्टु भेलोसिटी। अब यो एरिया फेरि के हुन्छ त, एरिया इज डाइरेक्ट प्रोपोर्सनल टु एरिया भनेको त अब बिन अब रेडको सेप कस्तो हो, नर्मल के हुन्छ त अब हामीले सर्कुलरली भन्छ के हो त डायमिटरसँग डाइरेक्टली प्रोपोर्सनल, डायमिटर स्क्वायरसँग प्रोपोर्सनल हुन्छ होइन। अनि भेलोसिटी केसँग प्रोपोर्सनल हुन्छ, भेलोसिटी इज प्रोपोर्सनल टु √2 याज भनेपछि √, याजसँग चाहिँ प्रोपोर्सनल हुने भयो। देयरफोर क्यु चाहिँ केसँग प्रोपोर्सनल भयो त, डी स्क्वायर √, याजसँग चाहिँ के हुँदो रहेछ त क्यु प्रोपोर्सनल हुँदो रहेछ है। यसको भयो। अब यो याजको पनि निकाल्ने, याजको त हुन्छ हामीले के टर्ममा चाहिँ हेड पावर र स्पिडको टर्ममा चाहिँ हामीले के गर्नुपर्छ एउटा रिलेसन डेभलप गर्नुपर्छ प्रोपोर्सनालिटी हिसाबमा। भने अर्को चाहिँ भी भेलोसिटी अफ फ्लो, भेलोसिटी अफ फ्लो चाहिँ के हो त भी हो होइन, भी हो। अनि टेन्जेन्सियल स्पिड
स्पिडलाई चाहिँ के भन्छ त भी बार भन्ने हुन्छ कि भी बार भनेको हामीले कति भेलोसिटी पानीको कति भेलोसिटीलाई हामीले हिट गऱ्यौँ त्यो चाहिँ भी भयो। अब यसलाई हिट गरिसकेपछि यो चाहिँ टेन्जेन्सियली कति भेलोसिटीले घुम्यो त है, यहाँ चाहिँ कति भेलोसिटीले घुम्यो त त्यो चाहिँ के हो त भी बार हो है। भी बारको फर्मुला के हुन्छ त v इक्वल्स टु आर ओमेगा हुन्छ होइन, आर ओमेगा हुन्छ। आर भनेको डायमिटर बाई 2 हो है, ओमेगा भने के हो त 2 पाई एफ हो। एफ फ्रिक्वेन्सी भने के हो त नम्बर अफ रिभोल्युसन पर मिनट बाई 60 हो है। यो 2 टु क्यान्सल भन्छ के हो त पाई डिएन बाई 60 भयो भनेपछि भी बार भने चाहिँ के हुँदो रहेछ त डाइरेक्टली प्रोपोर्सनल टु भी बार इक्वल्स टु पाई डिएन बाई 60 हुँदो रहेछ। यसको मतलब चाहिँ भी बार इज डाइरेक्टली प्रोपोर्सनल टु डिएन डी इन्टु एन है, ठिक छ। अल्सो अब जति यो भेलोसिटीले हिर्कायो, यो भीले धेरैले हिर्कायो भने यो भी बार पनि धेरै हुन्छ होइन, यो भी कमले हिर्कायो भने भी बार पनि कम हुन्छ। त्यही भएर भी बार इज डाइरेक्टली प्रोपोर्सनल टु भी है। अब यो भी फेरि के छ त अन्डर रुट यादसँग प्रोपोर्सनल छ, त्यही भएर भी बार इज डाइरेक्टली प्रोपोर्सनल टु के हो त अन्डर रुट याद भयो कि। अब भी बार इज डाइरेक्टली प्रोपोर्सनल टु डिएन, भी बार इज डाइरेक्टली प्रोपोर्सनल टु याद भनेपछि के आयो त देयरफोर डी इन्टु एन इज डाइरेक्टली प्रोपोर्सनल टु अन्डर रुट याद। देयरफोर यो डी इज डाइरेक्टली प्रोपोर्सनल टु अन्डर रुट याद बाई एन भन्ने आयो है। यो किन गरेको भन्दाखेरि यहाँनिर रिप्लेस गर्नको लागि है। यो चाहिँ डी स्क्वायर क्यु इक्वल्स के आयो त क्यु इज डाइरेक्टली प्रोपोर्सनल टु डी स्क्वायर भनेको चाहिँ याद बाई एनको स्क्वायर अनि अन्डर रुट याद भयो है। यो सबलाई हामीले के गर्न खोजेको भन्दाखेरि यो हेड पावर र स्पिडको बिचमा चाहिँ रिलेसन निकाल्न खोजेको क्या, अब प्रोपोर्सनालिटी हिसाबमा हेरेर है। भनेपछि क्यु इज डाइरेक्ट प्रोपोर्सनल टु यो आयो। अब यो क्युलाई फेरि के गरिदिने यहाँ ल राखिदिने बित्तिकै के आउने भयो त पावर हेड अनि यानको बिचमा चाहिँ एउटा रिलेसन आयो नि हो नि त होइन। अब यो डेरिभेसन नचाहिँ होला, त्यही पनि फर्मुला कसरी आयो कहाँबाट आयो भन्ने हिसाबमा हेर्दा चाहिँ देयरफोर पी इज डाइरेक्ट प्रोपोर्सनल के आयो त क्यु इज डाइरेक्ट प्रोपोर्सनल यो छ होइन, याच बाई एन स्क्वायर अन्डर रुट याच अनि यो याच ठिक छ। के आयो त पी इज डाइरेक्टली प्रोपोर्सनल टु 2 प्लस 5/2 ठीक है। एच स्क्वायर अंडर रूट एच बाई एन स्क्वायर यस्तो आयो। पी इज डाइरेक्ट एच स्क्वायर अंडर एच बाई एन स्क्वायर है। यसलाई हामीले लेख्दा के आयो त पी इक्वल्स टु प्रोपोर्सनालिटीलाई हटायो भने त एउटा कुनै कन्स्टेन्ट आउँछ, कन्स्टेन्ट एचको पावर 5/2 बाई एन स्क्वायर आयो है। सो यो रिलेसनबाट हामीले के लेख्न सक्छौँ त भन्दाखेरि पावर हेड र स्पिडको बिचमा चाहिँ यो रिलेसन रहेछ भने। अब एनएस भने चाहिँ के स्पेसिफिक स्पिड एनएस भने चाहिँ के हो त भन्दाखेरि युनिट पावर प्रड्युस गर्नको लागि चाहिँ युनिट हेडको अन्डरमा युनिट पावर प्रड्युस गर्नको लागि चाहिँ यो यानलाई कतिमा घुमाउनुपर्छ त कति स्पिडमा घुमाउनुपर्छ त त्यो स्पिड नै के हो त स्पेसिफिक स्पिड हो। भनेपछि पीले हामीले 1 राख्यो, एचलाई 1 राख्यो भने चाहिँ के आयो त एन स्क्वायर इक्वल्स टु के आयो त के आयो है। त्यति बेलाको एन भनेको के हो त एनएस हो, त्यही भएर एनएस स्क्वायर इक्वल्स टु के भयो है भन्न खोजेको के आयो त when p इक्वल्स टु 1 अनि एच हेड इक्वल्स टु 1 त्यति बेलाको यान इक्वल्स टु के त एनएस हैन। अनि त्यसलाई यहाँ राखिदिन्छ के आउँछ त एनएस स्क्वायर इक्वल्स टु के भनेर आयो है। त्यो के को भ्यालु फेरि यहाँ पुट गरिदिन्छ के आयो त पावर इक्वल्स टु एनएस स्क्वायर हेडको पावर 5/2 बाई एनएस भनेर आयो, सरी यान भनेर आयो। देयरफोर यसलाई सल्भ गरेर चाहिँ के आयो त एनएस इक्वल्स टु यान रुट पी बाई एचको पावर 5/4 भनेर चाहिँ एउटा फर्मुला आयो कि। जुन फर्मुलाबाट हामीले के गर्छौँ त यो सिङ्क्रोनस स्पिड र स्पेसिफिक स्पिडलाई एकअर्कामा कन्भर्ट गर्नु पर्यो भने चाहिँ हामी के गर्छौँ त यो फर्मुला युज गर्छौँ। अब यो फर्मुला पनि अब एमकेएस युनिटमा पनि हुनसक्छ, एसआई युनिटमा पनि हुनसक्छ। नर्मली हामी यसलाई चाहिँ हर्स पावरमा राख्ने चलन हुन्छ यो पावरलाई है। यो हेडलाई चाहिँ के छ त मिटरमा राख्ने चलन छ है। सो एनएसको
ले जस्ट के आइडिया दिने हो भने भन्दाखेरि युनिट पावर फोर्स युनिट हेडको अन्डरमा 1 मिटर हेडको अन्डरमा एक हर्स पावर प्रोड्युस गर्नको लागि चाहिँ कति स्पिडमा टर्बाइनलाई घुमाउनुपर्छ त है त्यो भ्यालु नै के हो त स्पेसिफिक स्पिड हो है त सो अब यो स्पेसिफिक स्पिडको आधारमा हामीले फेरि फर्दर भोलि चाहिँ टर्बाइनहरू सेलेक्सन पनि गर्छौँ त्यति बेला अझै हामीलाई इलाबोरेट गर्नु चाहिँ म डिस्कस गर्छु त त्यो चाहिँ स्पेसिफिक स्पिड भयो अब अर्को जाउँ सिङ्क्रोनस स्पिड सिङ्क्रोनस स्पिड सिङ्क्रोनस स्पिडलाई हामी यान भनेर भन्छौँ है अथवा नर्मल यत्तिकै हामीले स्पिड भनेर बुझ्दाखेरि के बुझ्नुपर्छ त सिङ्क्रोनस स्पिड भनेर बुझ्नुपर्छ है अब नामै सिङ्क्रोनस के हो त सिङ्क्रोनाइज भन्नु के त मिल्नु है केसँग मिल्नु त भन्यो भन्दाखेरि फ्रिक्वेन्सीसँग मिल्नु हाम्रो अल्टिमेटली हाइड्रो पावरबाट निस्किने के हो त एसी हो अल्टरनेटिङ करेन्ट हो त्यसको त सर्टेन फ्रिक्वेन्सी हुन्छ है त्यसको फ्रिक्वेन्सीसँग म्याच हुने गरी चाहिँ हामीले सर्टेन स्पिड जुनसुकै स्पिडमा घुमाएर त फ्रिक्वेन्सी म्याच हुँदैन भनेपछि टर्बाइनलाई चाहिँ हामीले कुन स्पिडमा घुमायो भने चाहिँ त्यसबाट निक्लिरहेको एसीको फ्रिक्वेन्सी चाहिँ हामीले गएर कनेक्ट गर्ने एसीको चाहिँ फ्रिक्वेन्सीसँग चाहिँ म्याच हुन्छ त है त्यसले त्यो स्पिडलाई हामी के भन्छौँ सिङ्क्रोनस स्पिड भनेर भन्छौँ अब नेपालमा चाहिँ फ्रिक्वेन्सीको छ त एसीको 50 हर्ज छ है 50 हर्जसँग चाहिँ म्याच हुनु पऱ्यो है यसको लागि फेरि अब अहिले हामीले भनेको जेनेरेटरमा को विषयमा अलिकति बुझ्नुपर्ने हुन्छ है सिङ्क्रोनस स्पिड भन्नु चाहिँ के हो त स्पिड एट विच टर्बाइन इज रोटेटेड सो द्याट द प्रोड्युस एसी म्याचेस द फ्रिक्वेन्सी विथ द फ्रिक्वेन्सी अफ द ग्रिड है त्यो डेफिनेसन लेखिन भनेपछि हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि यसरी हामीले हाइड्रो पावर प्रोजेक्टबाट निकालिरहेको इलेक्ट्रिसिटीलाई हामीले कुनै सिस्टममा त कनेक्ट गर्छौँ है एसीको सिस्टममा कनेक्सन गर्छौँ भनेपछि त्यो सिस्टमको फ्रिक्वेन्सी कति हो त्यति नै फ्रिक्वेन्सीमा म्याच हुने किसिमले चाहिँ के गर्नु पऱ्यो त एसी प्रोड्युस हुनु पऱ्यो र त्यति फ्रिक्वेन्सीमा प्रोड्युस गर्नुको लागि चाहिँ हामीले टर्बाइनलाई कति स्पिडमा घुमाउनु पऱ्यो अथवा जेनेरेटरलाई कति स्पिडमा घुमाउनु पऱ्यो त्यो स्पिड नै के हो त सिङ्क्रोनस स्पिड हो है भने अब के हुन्छ त भन्दाखेरि सिङ्क्रोनाइज हुनको लागि चाहिँ के हुनुपर्छ त भनेर भन्दाखेरि अब जेनेरेटरमा चाहिँ हाम्रो के गरेर हुन्छ भन्दाखेरि यसरी म्याग्नेटहरू राखेको हुन्छ यसरी यस्तै यसको यता जस्तो अहिले मैले यति बनाएँ त जस्तो यहाँ के हुन्छ त नर्थ पोल साउथ पोल म्याग्नेटको त नर्थ र साउथ पोल हुन्छ नि होइन नर्थ पोल साउथ पोल यसरी राखेको हुन्छ अब यो घुम्ने हो है म्याग्नेट सबै घुम्ने हो म्याग्नेटहरू घुम्ने हो होइन भने अब जस्तै नर्थ पोल साउथ पोल भनेपछि यो यसलाई चाहिँ हामीले के भन्यो त एउटा जोडी भन्यो कि एउटा जोडी भयो कि यो पेयर भयो है पोल पेयर भने चाहिँ के भयो त नर्थ र साउथ एकवटा पेयर एउटा जोडी भयो नि एउटा पेयर भयो अर्को पेयर ठ्याक्क पेयर बनाएर राखेको हुन्छ कि है 1 2 3 4 5 6 7 8वटा म्याग्नेट हुने भयो 8वटा म्याग्नेटमा चाहिँ के हुन्छ त 4 पेयर भयो कि कहिले पनि यहाँ 7वटा म्याग्नेट राख्दैन किनभने के हुनु पऱ्यो त त्यहाँ ठ्याक्क जोडी मिलेर बस्नु पऱ्यो नि त होइन भनेपछि यो इन्डिभिजुअल नम्बरमा हेऱ्यो भने चाहिँ जहिले के हुन्छ त इभन नम्बर हुन्छ है नम्बर म्याग्नेट के हुन्छ त इभन नम्बर हुन्छ अब पेयरमा हेऱ्यो भने त पेयरमा फरक परेन पेयरमा चाहिँ के हुनु पऱ्यो त 3 पेयर पनि हुनसक्यो है 5 पेयर पनि हुनसक्यो ठिक छ अब यहाँ के हुनु पऱ्यो त भन्दाखेरि यदि अब यो घुमेर अब के हुन्छ यिनीहरू चाहिँ रोटेट भएर अब यहाँ जुन फ्रिक्वेन्सी निस्किन्छ त्यो चाहिँ के हुनु 50 एफसँग बराबर हुनु पऱ्यो भनेपछि त्यो म्याच हुनुलाई चाहिँ के हुनुपर्छ त भन्दाखेरि नम्बर अफ पोल पेयरलाई हामी के भन्छ एनपी हुने हुन्छ नम्बर अफ पोल पेयर चाहिँ जहिले पनि के हुनु पऱ्यो त भन्दाखेरि फ्रिक्वेन्सी भनेको के त जति फ्रिक्वेन्सीको हामीले सिस्टममा चाहिँ निकाल्ने हो त एसी हामीले निकाल्नु पर्ने एसीको फ्रिक्वेन्सी कति छ त एसी सिस्टम एफ फ्रिक्वेन्सीको छ डिभाइड बाई के हुनु पऱ्यो त
ए अनि हाम्रो फ्रिक्वेन्सी यसको फ्रिक्वेन्सी नि सेम हुनु पऱ्यो है, यिनीहरूको फ्रिक्वेन्सी सेम हुनु पऱ्यो भनेको मतलब यो त अब यान स्पिडले घुम्छ होइन, यान स्पिडले घुम्छ भनेपछि यान भनेको त आरपिएममा हुन्छ, फेरि यान भनेको के हुन्छ त आरपिएममा हुन्छ, रिभोल्युसन पर मिनटमा हुन्छ, फ्रिक्वेन्सी भनेको त रिभोल्युसन पर सेकेन्ड हो, त्यही भएर के गर्छौँ हामी यान बाई 60 गर्छौँ कि है। एफ बाई यान बाई 60 गर्दाखेरि के हुनु पऱ्यो त एउटा यहाँ होल नम्बर आउनु पऱ्यो, यो होल नम्बर आउनु पऱ्यो, यो ठ्याक्क नम्बरमा आउनु पऱ्यो है। यो ठ्याक्क नम्बर आएन भने के हुन्छ त फ्रिक्वेन्सी सिङ्क्रोनाइज हुँदैन है, त्यही भएर यो जहिले के आउनु पऱ्यो त यान पी चाहिँ नम्बरमा आउनु पऱ्यो कि है। सो यो फर्मुला युज गरेर चाहिँ हामी के गर्छौँ त यहाँबाट चाहिँ यानको भ्यालु चाहिँ निकाल्छौँ है। 60 भनेपछि यान इक्वल्स टु के भयो त पारी गयो यो माथि 60 एफ बाई यान पी भनेर आयो, ठिक छ। 60 एफ बाई यान पी गरेर चाहिँ हामी के गर्न सक्दो रहेछौँ त सिङ्क्रोनस स्पिड निकाल्न सक्दो रहेछौँ है। रिमेम्बर द्याट यो यान पी चाहिँ जहिले पनि के हुनु पऱ्यो होल नम्बरमा हुनु पऱ्यो र हामीले अहिले यान पी भनेको जोडी नै लेखौँ है। कतै कतै बुकमा चाहिँ के देख्छौँ त भन्दाखेरि यसलाई चाहिँ 120 एफ बाई यान पी पनि लेखेको देख्छौँ हामी कतै कतै। त्यो अहिले यहाँ मैले जोडी जोडी लिएको छु नि, यहाँ 4वटा 1 2 3 4वटा मैले 4वटा पेयर लिएको भने भन्दा छु भने यो फर्मुला युज गर्नु पऱ्यो होइन, होइन मैले इन्डिभिजुअल लिएको भने चाहिँ के हुनु पऱ्यो त यो फर्मुला युज गर्नु पऱ्यो। त्यही भएर झुक्किनको लागि मैले चाहिँ यो 120 एफ वाला फर्मुला नै युज नगर्नु भनेको भन्छु है। 60 एफ बाई यान पी वाला गर्ने है, अनि यसबाट चाहिँ करस्पोन्डिङ चाहिँ के निकाल्ने त 60 एफ बाई यान गरेर चाहिँ के नम्बर अफ होल पेयर निकाल्ने, होल पेयर चाहिँ जहिले पनि निकाल्नु पऱ्यो होल नम्बरमा हुनु पऱ्यो है, होल नम्बरमा लैजाने। अनि होल नम्बर लैसकेपछि फेरि के हुन्छ त यान चेन्ज हुन्छ, यान करस्पोन्डिङ यानको भ्यालु कति हुन्छ त्यो चाहिँ हामीले युज गर्नु पऱ्यो। अब यो न्युमेरिकल गरेर बेला अझै अलिकति क्लियर होला है। सो द्याट वाज सिङ्क्रोनस स्पिड है। सर्टकटमा भन्नुपर्दाखेरि कति स्पिडमा चाहिँ हामीले घुमायो भने चाहिँ टर्बाइनलाई चाहिँ हामीले कति स्पिडमा रोटेट गऱ्यो भने चाहिँ त्यहाँबाट निस्किरहेको एसी चाहिँ हामीले कहाँ गएर कनेक्सन गर्ने त्यो एसीलाई त्यो सिस्टमसँगको फ्रिक्वेन्सीसँग म्याच हुन्छ अनि त्यो स्पिड नै के हो सिङ्क्रोनाइज स्पिड हो। सिङ्क्रोनाइज हुनको लागि चाहिँ जहिले पनि के हुनु पर्दो रहेछ त भन्दाखेरि कति स्पिड हामीले त्यसलाई घुमाइरहेछौँ है, त्यो चाहिँ त्यो इन्टु नम्बर अफ पोल पेयरको चाहिँ के हुनुपर्दो रहेछ त भन्दाखेरि इन्ट्रिकल मल्टिपल हुनुपर्ने रहेछ, ठिक छ ल। यो भयो। दिस लास्ट वान इज रन अवे स्पिड, रन अवे स्पिड, रन अवे स्पिड जब हामीले बुझिरहेछौँ हाइड्रो पावरमा जहिले पनि डिमान्ड अनुसार के हुने हो त अब इलेक्ट्रिकल एनर्जी प्रड्युस हुने हो है। अब त्यो डिमान्डलाई हामी लोड पनि भनेर भन्छौँ है। सर्टेन डिमान्ड भइरहेछ, त्यही डिमान्ड अनुसार चाहिँ के भइरहेछ त टर्बाइन स्पिड घुमेर चाहिँ इलेक्ट्रिसिटी प्रड्युस भइरहेछ भने सर्टेन लोडमा चाहिँ लोड लिएर त्यसले काम गरिरहेछ है। तर अब समटाइम्स के हुनसक्छ त सर्टेन स्पिडमा यान स्पिडमा घुमिरहेको टर्बाइनको चाहिँ के हुनसक्छ त लोड एक्कासी ड्रप टु 0 है। मानौ पावरै प्रड्युस गर्नु परेन, लोड 0 भने चाहिँ के हो त एनर्जी निकाल्न नै परेन है, इलेक्ट्रिसिटी निकाल्नै परेन है। लोड एक्कासी ड्रप टु 0 भयो भने यो त यान स्पिडमा घुमिरहेको थियो है, सर्टेन लोड त लिइरहेको थियो त्यसले। अब एक्कासी लोड ड्रप टु 0 हुँदा चाहिँ के भयो त भन्दाखेरि यो स्पिड चाहिँ के हुनसक्छ, यो स्पिड चाहिँ के हुनसक्छ त एक्कासी बढेर आउनसक्छ है। भने त्यति बेला बढेर आएको चाहिँ म्याक्सिमम स्पिडले चाहिँ यो घुम्न खोज्छ अनि त्यो स्पिडलाई हामी के हुन्छ त रन अवे स्पिड भनेर भन्छौँ कि। जस्तै कस्तो हुन्छ त भन्दाखेरि जस्तै मानौँ हामी एकदम गहिरो भारी बोकेर उकालो हिँडिरहेछौँ होइन, एकदम ठाडो उकालो गहिरो भारी बोकेर दौडिरहेछौँ मानौँ भने अब उकालो सकिने बित्तिकै त्यो भारी पनि मैले फालिदिएँ है। त्यो भारी पनि मैले फालिदिएँ भने चाहिँ के हुन्छ त भन्दाखेरि त म त एकदम हलुङ्ग भयो जस्तो हुन्छ नि। अहिले म जति स्पिडमा हिँडिरहेको थिएँ अब म त एकदम एकदम हलुङ्ग जस्तो भएर झन् एक्कासी धेरै स्पिडमा हिँड्न खोजे जस्तो हुन्छ नि होइन। ठ्याक्कै त्यस्तै हिसाबमा चाहिँ इमेजिन गर्नु पऱ्यो कि सर्टेन लोड लिएर चाहिँ के रहेछ टर्बाइन घुमिरहेको थियो यान स्पिडले। अब एक्कासी लोड लिनु परेन, पावर प्रड्युस गर्नु परेन भने चाहिँ के हुन्छ त भन्दाखेरि अहिले यान स्पिडले हिँडिरहेको थियो भने घुमिरहेको थियो भने
एक्कासी त्यो एकदम हाई स्पिडले मुभ गर्नु खोज्छ अनि त्यति बेला जुन जुन एन म्याक्स हुन्छ है म्याक्सिमम स्पिडले चाहिँ घुम्छ त्यो स्पिडलाई नै हामीले भन्छ रनअवे स्पिड भनेर भन्छौँ। अब यो रनअवे स्पिडको भ्यालु पनि डिफ्रेन्ट टर्बाइन्सको लागि चाहिँ डिफ्रेन्ट हुनसक्छ। जस्तै अब इम्पल्स टर्बाइन फ्रान्सिस टर्बाइन र हामीले काप्लान टर्बाइन हेऱ्यो भने चाहिँ 170 देखि 190% अफ नर्मल स्पिड अनि यो चाहिँ 200 देखि 220 अनि यो चाहिँ 250 देखि 300% अफ यान भन्न खोजेको हो। यदि कुनै इम्पल्स टर्बाइन अहिले चाहिँ 100 आरपिएम ले घुमिरहेको थियो, अब मानु के भयो त एक्कासी लोड रिजेक्ट भयो, लोड 0 भयो भने त्यसको स्पिड बढेर 190 आरपिएमसम्म पुग्न सक्छ भनेर भन्न खोजेको। 170 देखि 190 सम्म है। त्यस्तै फ्रान्सिस टर्बाइनको चाहिँ के हुनसक्छ त 100 आरपिएममा घुमिरहेको टर्बाइन चाहिँ के हुनसक्छ त एक्कासी लोड रिजेक्ट हुनाले त्यसको भ्यालु चाहिँ बढेर 200 देखि 220 सम्म पुग्न सक्छ। त्यस्तै काप्लानको चाहिँ 250 देखि 300 सम्म पुग्न सक्छ भन्ने कुरा भयो त। सो आज हामी जस्ट बेसिक फन्डामेन्टल टर्बाइन्सहरू कस्तो हुँदो रहेछ, टर्बाइनको बेसिक प्रिन्सिपल पढ्यौँ, क्लासिफिकेसन अफ टर्बाइन पढ्यौँ र टर्बाइनको स्पिड 3टा स्पिडको विषयमा चाहिँ पढ्यौँ है। सो आजलाई चाहिँ यति गरौँ। सो आज क्लासमा त्यस्तो केही नबुझेको छ भने